अभिनादन मुकुदन तिनीला वक्ता टुम्मोगादेखि सहभागिता अभिनादनलाई सुख्याफुला कार्यक्रम टिम्मुलाई स्वागत लाउँला। विशेष गरी तामाङ विद्यार्थी घेदुङले यो शिक्षासँग रिलेटेड भएको शैक्षिक आन्दोलनको विषयवस्तु, सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन सँगै जोडेर काम गर्दै आएको विद्यार्थी घेदुङले योभन्दा अगाडि हामीले जुममै चाहिँ मातृभाषा शिक्षा सम्बन्धी कार्यक्रम गऱ्यौँ। यो अझ त्यो बेला चाहिँ सबै कुरा हामीले त्यति धेरै प्रभावकारी ढङ्गले पहिलो कार्यक्रम पनि जुममा भएको कारणले गर्दा त्यति प्रभावकारी ढङ्गले गराउन हामी जो आयोजक हो त्यसलाई पनि आत्मसन्तुष्टि भएन। भन्नुको मतलब त्यति प्रभावकारी ढङ्गले कार्यक्रम नभएको जस्तो आयोजकलाई चाहिँ, जस्तो अब एज अ चाहिँ हाम्रो भाषाविद डाक्टर अमर युञ्जन सरहरू लगायत डाक्टर चाहिँ तपाईँको लोकबहादुर लोप्चन सरहरू उहाँहरू पनि आज एज अ गेस्टको रूपमा यो कार्यक्रममा जोडिँदै हुनुहुन्छ। उहाँलाई पनि म स्वागत चाहिँ गर्न चाहेँ। उहाँहरू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी तपाईँको कमान सिंह लामा दायाहरू जो चाहिँ कोरियाको पूर्व राजदूत तामाङ घेदुङसँग समुदायमा निरन्तर लागिरहनु भएको छ, उहाँहरू पनि जोडिँदै हुनुहुन्छ। उहाँलाई पनि म स्वागत गर्न चाहेँ। विशेष गरी यो कार्यक्रम हामीले तामाङ समुदायको सवालको विषय, यो चाहिँ तपाईँको 2078को जनगणना 78को जनगणनामा तामाङ समुदायको सवालको विषयलाई लिएर चाहिँ हामी यो कार्यक्रम गर्न चाहिँ गइरहेका छौँ। त्यसमा विशेष गरी यो कार्यक्रममा तपाईँ एकदमै धेरै चाहिँ योगदान पुर्याउने हुने हाम्रो आदरणीय सर प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ सर, म उहाँप्रति एकदम आभारी कृतज्ञता चाहिँ व्यक्त गर्न चाहन्छु। जो फोनबाटै यसो गरौँ सर, यो खालको चाहिँ कार्यक्रम गरौँ, अब एउटा समुदायको लागि हामीले केही कुरो सिकिन्छौँ। हामी विद्यार्थी हो, विद्यार्थी सिक्ने क्रममा छौँ, सिक्दैछौँ, सिकिन्छौँ सर, यसो गरौँ भन्न उहाँले नाइ भन्नु भएन। उहाँप्रति पनि म आभारी प्रकट गर्न चाहन्छु र उहाँलाई कार्यक्रममा अघि पनि स्वागत गरेँ, औपचारिक रूपमा स्वागत गर्न चाहन्छु। त्यसै गरी तपाईँको तथ्याङ्कशास्त्र विभागको प्रमुख चाहिँ जनसङ्ख्या तथ्याङ्कशास्त्र विभागकै प्रमुख हुनुहुन्छ दुनिराज लामिछाने सर, उहाँलाई पनि मैले फोनैबाट सर चाहिँ अब यस्तो यस्तो कार्यक्रम गर्न लागेको छौँ, हामी एउटा कम्युनिटी बेस्ड कार्यक्रम, हजुरले चाहिँ आएर केही टाइम दिनु पऱ्यो र चाहिँ राज्यको लेभल त्यो तथ्याङ्कशास्त्र विभागले चाहिँ के चाहिँ कामहरू चाहिँ हुने गर्छ र के कुरा चाहिँ हुँदै गर्दाखेरि के कुरा चाहिँ हाम्रो समुदायले पनि गर्नुपर्ने अथवा त्यो जनगणना टिप्ने जाने त्यो टोलीले पनि के गरौँ, के कुरा चाहिँ हाम्रो पनि कमजोरी, यो विषयमा चाहिँ हजुरले चाहिँ र त्यो कार्यपत्र प्रस्तुत गर्ने योगेन्द्र सरको विषयमा रहेर केही कुराहरू राख्नलाई हजुर आइदिनु पऱ्यो भन्नु उहाँ पनि चाहिँ हुन्छ भन्नुभयो र आउनु पनि भएको छ। फेरि औपचारिक स्वागत गर्न चाहन्छु। त्यसै गरी डाक्टर मुक्त सिंह लामा मानवशास्त्री, जो हाम्रो समुदायको मात्र नभएर नेपालकै चाहिँ तपाईँको एक हिसाबले उहाँसँग चाहिँ मेरो एउटा ह्युमन राइट्सको प्रोग्राममा भेट भएको थिएँ, त्यसै भेट भएको छैन फिजिकल रिसोर्टमा, अब उहाँ हुनुहुन्छ। त्यसै गरी संस्थाको तर्फबाट हाम्रो मातृ घेदुङ नेपाल तामाङ घेदुङको अध्यक्ष हुनुहुन्छ मोहन गोले तामाङ, उहाँहरू सबै आउनु भएको छ। उहाँहरूलाई सबैलाई फेरि म एकमुष्टमा स्वागत गर्न चाहन्छु। यसमा हाम्रो कार्यक्रमसँग जोडिनु भएको छ अन्तर्राष्ट्रिय तामाङ परिषद वरिष्ठ उपाध्यक्ष टासी लामा तामाङ, उहाँ पनि आइसक्नु भएको छ, स्वागत गर्न चाहन्छु। उहाँ पनि हुनुहुन्छ एज अ गेस्टको रूपमा। उपाध्यक्ष पनि हुनुहुन्छ कुमार लोन तामाङ, उहाँ पनि एज अ गेस्टको रूपमा हुनुहुन्छ। त्यसै गरी प्रवासमा रहेको घेदुङ को साथीहरू पनि आउँदै हुनुहुन्छ। यहाँ सबैलाई म एकमुष्ट रूपमा चाहिँ स्वागत गर्न चाहेँ। प्रवासदेखि स्थानीय सरकारका प्रमुख जनप्रतिनिधिदेखि लिएर सबैले यो कार्यक्रममा उहाँहरू आउनु हुनेछ। उहाँको पनि केही कुराहरू विषयवस्तुमा उठेको कुरा राख्नुहुनेछ र हामीले कन्क्लुजनमा चाहिँ यो तपाईँको चाहिँ एज अ चाहिँ त्यो प्रतिवेदनको रूपमा चाहिँ रेडी बनाएर हामीले यो लोकल लेभलको गभर्मेन्ट स्थानीय सरकारलाई त्यहाँ भएको तामाङ घेदुङ र विद्यार्थी घेदुङको मुख्य इनिसिएसनमा त्यो हामीले सल्लाह सुझावहरू बुझाउनेछौँ। यो कार्यक्रमको मूल ध्येय नै त्यस्तो हो। त्यसो भएको कारणले गर्दा यहाँहरू सबैलाई मैले फेरि पनि आफ्नो ठाउँमा जहाँ जहाँ हुनुहुन्छ एकमुष्टमा अतिथि आसन ग्रहण सँगै कार्यक्रमलाई औपचारिक ढङ्गबाट अगाडि बढाउनको निमित्त चाहिँ मैले आजको कार्यक्रमको कार्यपत्र प्रस्तुता आदरणीय सर त्रिभुवन विश्वविद्यालय प्राध्यापक डाक्टर योगेन्द्र गुरुङ सरलाई कार्यपत्र प्रस्तुत चाहिँ गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र स्क्रिन सेयर गरिदिनु होला है जगदासन।
हैन उहाँले योगेन्द्र सरले युज गर्न सक्नुहुन्छ त्यस्तो बनाछ। नमस्ते सबैजनालाई। धन्यवाद दिनेशजी यो अवसर प्रदान गरिदिनु भएकोमा। र यो खालको कार्यक्रमहरू धुन्डीजी हामी वास्तवमा 2-4 कार्यक्रमहरू भइसक्यो। आदिवासी जनजाति महासङ्घको पनि ले पनि गरेको थियो एकपटक, तमु युला गुरुङको संस्थाले पनि गरिरहेको थियो। यो चाहिँ वास्तवमा सरकारले गर्नुपर्ने कतिपय कार्यक्रमहरू मध्येको हो। किनभने यो जनगणना र जनगणनामा कसरी जनजागरण भनौँ न, जागरण ल्याउने, चेतना ल्याउने भन्ने कुराहरू र यसमा अहिले विभिन्न सङ्घ संस्थाहरूले यसरी स्थानीय स्तरको अथवा जातीय स्तरको विभिन्न सरकारवाला संस्थाहरूले यो गर्नु भनेको अति नै महत्त्वपूर्ण कुरा र यसले ठुलो योगदान दिन्छ। यसले के योगदान दिने भनेको मतलब खास गरिकन अब जनगणनालाई कसरी सफलता बनाउने हो, सफल बनाउने हो भन्ने कुरोमै यसले सहयोग गर्ने हुनाले यो अति राम्रो कार्यक्रम। अझै जस्तो यस्तो कार्यक्रमहरूमा चाहिँ तपाईँ स्थानीय स्तरको बढीभन्दा बढी स्थानीय स्तरको सङ्घ संस्थाहरूलाई बढी मोबिलाइज गर्न सकियो भनेदेखि, जागरण गर्न सकियो भनेदेखि जनगणना अझै उति नै सहज र सफल हुन्छ भन्ने लाग्छ। र अब यसमा वास्तवमा सुरुमा ढुण्डीराजजीले केही भनिदिनु भयो र त्यसपछि मैले भन्दा राम्रो हुन्थ्यो हुन चाहिँ, किनभने सरकारको हिसाबबाट के कस्तो किसिमको तयारी भइरहेछ भनेर उहाँले भनेपछि यो चाहिँ मैले चाहिँ विशुद्ध आदिवासी जनजाति र तामाङको सरोकारको हिसाबले मैले भन्थे। तर पनि दिनेशजीले भनिहाल्नुभयो, ठिकै छ। म केही कुराहरू योभन्दा अगाडि नै गरिसकेको कुराहरू, विभिन्न सङ्घ संस्थामा गरिसकेको कुराहरू त्यति मात्रै होइन, तपाईँको योभन्दा अघिल्लो पटकको जनगणनामा पनि गरिसकेको कुराहरू, धेरै कुराहरू म गर्नेछु। धेरै लामो होइन, छोटो मैले जानेको बुझेको मेरो हिसाबले त्यो कुराहरू म यहाँ प्रस्तुत गर्नेछु। दिनेशजी ठिक छ होइन? सुनिएछ? यो देखिएको छ कि छैन दिनेशजी? ठिक छ सर, एकदम देखिएको छ सर। ठिक छ सर, ठिक छ। स्क्रिन सेयरिङ भइरहेछ। देखेको छ ल। सुन्न पनि सुनिएको छैन? राष्ट्रिय जनगणना 2078 हो। यसपालिको तपाईँको यो जुन स्लोगन पनि एकदमै राम्रो छ, मेरो गणना मेरो सहभागिता। भने मेरो मतलब मेरो आफ्नो गणना हो र म आफै सहभागी भएर म आफ्नो गणना गर्दैछु भन्ने हो। अब यसको अर्थ चाहिँ अब हामीले अलिकति लगाउनै पर्ने हुन्छ जस्तो लाग्छ मलाई, किनभने यसको महत्त्व पनि छ। अब यो भन्नुको अर्थ चाहिँ के हो भनेदेखि, मेरो आफ्नो गणनामा म सहभागी हुन आवश्यक छ र म सहभागी भएँ भएर मेरो गणना गर्छु भनेको मतलब चाहिँ के हो भनेदेखि, यो सरकारले गर्ने गणना अथवा कुनै सङ्घ संस्थाले गर्ने गणना होइन, मेरो आफ्नो गणना हो भनेको मतलब जनगणनामा एउटा स्वामित्वको, अपनत्वको आभास चाहिँ यसले दिन्छ। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने नै के हो भनेदेखि, जनगणना वास्तवमा नेपाल सरकारको मात्रै होइन, पार्टीको मात्रै होइन, कुनै प्रदेशको सरकारको मात्रै होइन। जनगणना भनेको एकदमै तपाईँको जनताको हो। जनगणना भनेको प्रत्येक समुदायको हो, प्रत्येक व्यक्तिको हो भनेर हामीले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। अब यसमा यसको म धेरै व्याख्या गर्दिनँ। वास्तवमा अब यहाँ डाक्टर मुक्त हुनुहुन्छ, एन्थ्रोपोलोजिस्ट,
उहाँले नै अब यो कुराहरूमा धेरै व्याख्या गर्नु होला सायद। अब धेरै व्याख्या नगरिकन छ्यासै मैले एउटा खालि यसको महत्त्वको हिसाबले यहाँ प्रस्तुत गर्न चाहे। जनसङ्ख्या साधन हो। साधन भन्नको मतलब तपाईँको जो तपाईँले हामीले देखिरहेछौँ संसारमा सबभन्दा बढी जनसङ्ख्या भएको झन्डै 1/3 तपाईँको चाइना हेर्नुहोस्, तपाईँको इन्डिया हेर्नुहोस्, इन्डोनेसिया हेर्नुहोस्, तपाईँको अमेरिका हेर्नुहोस्। जुन देशमा बढी जनसङ्ख्या हुन्छ त्यही देशको चाहिँ सम्पत्ति धेरै हुन्छ, सम्पत्ति ठुलो हुन्छ, अथवा उन्नति पनि त्यसरी नै हुन्छ। उन्नति गर्ने प्रक्रिया ढिलो चाँडो एउटा होला, तर अल्टिमेटली उन्नति हुन्छ। उन्नति हुनलाई अरू ठाउँमा गइरहनु पर्दैन, अरू को मुख हेरिरहनु पर्दैन, आफैले उन्नति गर्न सक्छ। तपाईँको उदाहरणको लागि म एउटा भन्छु, इन्डियामा एउटा सामान्य काम नलाग्ने किताब छाप्नुहोस् तपाईँ, त्यो मान्छे तुरन्त करोडपति हुन सक्छ। कामै नलाग्ने भए पनि एकजनाले एकपटक मात्रै तपाईँको त्यो कन्ज्युम गर्यो अथवा उपभोग गर्ने हो, किन्ने हो भने पनि तपाईँको के हुन्छ भनेदेखि त्यहाँ भनौँ न आर्थिक उत्पादन प्रत्युत्पादन हुन्छ। त्यसले गर्दाखेरि जनसङ्ख्या सधैँ साधन हो। जनसङ्ख्या साधन किन पनि हो भनेदेखि अल्टिमेटली हामीलाई चाहिने भनेको तपाईँको एउटा बौद्धिक शक्ति छँदैछ, र त्योभन्दा पनि ठुलो शक्ति भनेको हाम्रो आम पावर हो। आम पावर भनेको तपाईँको जनसङ्ख्याले दिने कुराहरू हो। र जनसङ्ख्या भनेमा पनि जस्तो अहिलेको उसमा हेर्ने भने हाम्रो नेपालको तपाईँको अहिले जुन डेमोग्राफिक डिभिडेन्डको कुराहरू गरिरहेछौँ, यद्यपि हामीले डेमोग्राफिक डिभिडेन्ड चाहिँ राम्ररी लिन सकिरहेको छैन, किनभने डेमोग्राफिक विन्डोज छ, विन्डोज अफ अपर्च्युनिटी छ। त्यो भनेको मतलब हामीसँग जवान अथवा काम गर्न सक्ने जनसङ्ख्याको बहुल छ। त्यो भनेको मतलब डेमोग्राफिक विन्डोज अफ अपर्च्युनिटी भन्छ। त्यो जनशक्तिलाई सरकारले सदुपयोग राम्ररी सही सदुपयोग गर्ने हो भने तुरुन्तै तपाईँको हाम्रो आर्थिक लाभ प्राप्त हुन्छ, र त्यसलाई डेमोग्राफिक डिभिडेन्ड। त्यो आर्थिक लाभ चाहिँ हामीले वास्तवमै लिन सकिरहेको छैन, र त्यो अब थोर बहुत छ रेमिट्यान्सको हिसाबले, तर त्यो देश जुन तपाईँको श्रम हो, त्यो श्रम चाहिँ देशभित्रै खर्च हुनुपर्नेमा अन्य ठाउँमा खर्च भइरहेको त्यो स्थिति छ। र मतलब त्यो साधन हो। जे भए पनि तपाईँको रेमिट्यान्सकै कारणले भए पनि तपाईँको नेपालमा एक किसिमको अहिले इकोनोमिकल्ली पोभर्टी एलिभेसन हुने क्रम चाहिँ राम्रै किसिमले जारी छ। अर्को कुरा भनेको जनसङ्ख्या भनेको पहिचान हो, किनभने जनसङ्ख्या एउटा शक्तिको रूपमा साधनको रूपमा भइसकेपछि त्यो देशको पहिचान पनि हो, र जनसङ्ख्या शक्तिको स्रोत हो, र पूर्ण हिसाबले शक्तिको स्रोत। जनगणना अब जनसङ्ख्या भइसकेपछि मैले जनगणनाको कुरा गरेँ। जनगणना हाम्रो राजनीतिको आधार, जनगणना प्रजातन्त्रको आधार, जनगणना विकासको आधार, जनगणना नै समृद्धिको आधार। अब अहिले यो समृद्धिको नारा चलिरहेको हुनाले समृद्धि भन्ने कुरो राम्रो कुरा हो, र त्यसको आधार पनि जनगणना हो, र यो सबै कुराहरूको आधार जनगणना हो। जनगणनाले दिने कुरा भने जनसङ्ख्याको कुराहरू दिने हो, आकलन दिने हो। त्यसले गर्दाखेरि अनि त्यो भएको हुनाले हाम्रो बेसिक मूलभूत कुराहरू भनेको के भनेको जनगणना राजनीति पनि हो, किनभने राजनीति भएकै कारणले गर्दाखेरि यसले सम्पूर्ण कुराहरू स्थापित गर्न सहयोग गर्छ भन्ने कुरा हो। अब अलिकता म यसमा तामाङ जनसङ्ख्याको एक झलक भनेर थोरै केही डेटाहरू म देखाउन चाहेँ मैले यहाँ। यसमा 2058 र 60 को तथ्याङ्कहरू म यहाँ प्रस्तुत गर्छु, धेरै नै एकदम थोरै। अब तामाङ जातिको, तामाङ एउटा नेपालमा भएको आदिवासी जनजाति मध्येको हिल माउन्टेन ग्रुप मध्येको एउटा समूह हो। यसको यो चाहिँ उल्लेख जनसङ्ख्या भएको जातीय समुदायमा पर्छ। जस्तो तपाईँको योभन्दा अघिल्लो 2001 अथवा 58 को जनगणनाले
5.6% भनेको मतलब 5औं स्थानको जनसङ्ख्या हो। पहिलो स्थानमा क्षेत्रीको 15.8% छ। त्यसपछि ब्राह्मण हिल ब्राह्मणको छ 12.7%। अनि त्यसपछि मगरको छ अनि थारूको अनि त्यसपछि तामाङको आउँछ। तामाङको पछि मात्रै नेवारको आउँछ। अथवा 10वटा बढी जनसङ्ख्या हुने जातिहरू मध्ये तामाङ आउँछ नेपालको जनसङ्ख्या। अब 2011 को अथवा तपाईको 68 को जनगणनामा हेर्दाखेरि पनि यो तामाङको जनसङ्ख्या तपाईको 5औं स्थानमै छ। नेपाल अधिराज्यको यसमा हेर्ने हो 5औं स्थानमा छ। अलिकता प्रतिशत बढाएको छ 5.6 थियो पहिले भनेदेखि अघिल्लोमा भनेदेखि 5.8 छ अहिले पछिल्लोमा आएर। र यसको यो जातिको जनसङ्ख्याको तपाईको परिवर्तन चाहिँ 120%ले यो 10 वर्षको पहिलेको 10 वर्षको अन्तरालमा 120%ले बढेको रहेछ। र 120%ले बढ्दाखेरि यसको जम्मा जुन ग्रोथ रेट भन्छ प्रति वर्ष हुने ग्रोथ अहिलेको 2001 र 11 को बीचको जुन ग्रोथ रेट चाहिँ 1.35 हो। 1.35% हो भनेदेखि त्योभन्दा तामाङ जातिको जनसङ्ख्याको ग्रोथ रेट चाहिँ बढी छ। एभरेज भन्दा नेसनल एभरेज भन्दा बढी नै देखिन्छ। यद्यपि तपाईको सबभन्दा बढी देखिने अब यहाँ जो 10वटा मध्ये मुस्लिममा 2.62 छ। अनि त्यसपछि यादवको छ 1.63 अनि त्यसपछि क्षेत्रीको छ। अनि तर जस्तो केही जातिहरू छ जस्तो नेवार हेर्नुस् 1% भन्दा कम छ। नेवारको चाहिँ वृद्धि दर चाहिँ झन्डै तपाईको अब स्थिरको स्थितिमा स्थिर स्टेबिलिटीको उसमा गइरहेको छ। अब यो त भयो नेपाल अधिराज्यभरिको 125 जातिहरू मध्येको कुराहरू भयो। त्यसमा तामाङको पोजिसन कहाँ छ जनसङ्ख्याको आधारबाट भन्ने कुरा हो। अब त्यसपछि अर्को अब म यहाँ देखाउँछु आदिवासी जनजातिहरू जुन भनेर एउटा क्लासिफिकेसन भएको छ। आदिवासी जनजातिहरूको स्थितिको कुराहरू अब के रहेछ भनेदेखि सम्पूर्ण जनजाति आदिवासी जनजातिहरू जम्मा 63वटा जनगणनाले दिएको सङ्ख्या मध्येको कुरा गर्दैछु है म। जनगणनाले यो अघिल्लो जनगणना 2011 अथवा 68 ले दिएको जनगणना अनुसार 63वटा आदिवासी जनजातिहरू पर्छ। 63वटा मध्ये तेस्रोमा पर्छ। तेस्रो पोजिसनमा जनसङ्ख्याको आधारमा तेस्रो पोजिसनमा तामाङ पर्छ जसको 16.3% जनसङ्ख्या छ सम्पूर्ण आदिवासी जनजाति मध्ये। त्यस्तै अथवा भनौँ न त्यस्तै अब हिल माउन्टेन भनेर भन्छौँ हामीले अथवा हिमाली र पहाडी आदिवासी जनजातिहरू जुन चाहिँ 49वटा पर्दो रहेछ। 49वटा समुदायहरू विभिन्न समुदायहरू जो चाहिँ तपाईको हिमाल तथा पहाडमा हुने आदिवासी जनजातिहरूका समुदायहरू हुन्। त्यसमध्ये 49वटामा दोस्रो स्थानमा पर्दो रहेछ जनसङ्ख्याको आधारमा तामाङ जसको 21.4% भन्नाले प्रत्येक 5मा 1 भन्दा बढी आदिवासी जनजातिको जनसङ्ख्यामा तामाङ पर्दछ। यो सामान्य सिनारियो हो। अब यसमा जस्तो तामाङ जातिको तपाईको बसोबास यो जिल्लाकै हिसाबबाट अब यो पुरानै संरचनाबाट को हिसाबले 2011 को जनगणना भनेपछि पुरानै संरचना अनुसार थियो। त्यही हिसाबले यो हामीले अघिल्लो नै उहाँले एटलस तयार गर्नु भएको छ। त्यही एटलसबाट मैले यो दिएको होइन यो नेपालमा कहीँबाट लिएको मैले यो तामाङको जनसङ्ख्याको डिस्ट्रिब्युसन नेपाल अधिराज्यभरि हेर्दाखेरि 75 जिल्लामा कुनै पनि यस्तो जिल्ला छैन कि जुन जिल्लामा तामाङको जनसङ्ख्या नहोस्। सबै जिल्लामा छ। धेर थोर एउटा कुराहरू छ। प्रतिशतको हिसाबले जस्तो
जस्तो यहाँ देख्नुभयो भने यो नक्सामा देख्नुभयो भने डोल्पाहरू बजार दार्चुला बैतडी यिनीमा त प्रतिशत देखिँदैन, डोटी देखिँदैन। यसको मतलब चाहिँ एकदमै थोरै प्रतिशतमा छ, छन चाहिँ छ तर थोरै प्रतिशतमा छ। त्यसमध्ये तपाईँको 5 वटा जिल्ला मैले यहाँ हाइलाइट गर्न खोजेँ। सबैभन्दा बढी जनसङ्ख्या तामाङको जनसङ्ख्या भएको काठमाडौँको भेल्ली र काठमाडौँ सराउन्डिङ एरियाहरू, सराउन्डिङ डिस्ट्रिक्ट। सबभन्दा बढी जनसङ्ख्या भएको 13% रहेछ तपाईँको मकवानपुरमा, 1 नम्बर। त्यसपछि दोस्रो रहेछ काठमाडौँ, काठमाडौँमा 12.5% छ। अनि तेस्रो रहेछ काभ्रे 8.4%। चौथो रहेछ तपाईँको नुवाकोट 7.7%। पाँचौँ रहेछ तपाईँको सिन्धुपाल्चोक 6.4%। त्यसपछि पनि जस्तो त्यसपछि धेरै हुनेहरू मध्ये तपाईँको सिन्धुली छ, धादिङ छ, रामेछाप छ, दोलखा छ इत्यादि। यो सबै जिल्लाहरू। अनि त्यसमा तल हेर्नुहुन्छ भने सर्लाही छ, बारा, यो सबै जिल्लाहरूमा यसरी क्लस्टर। सेन्ट्रल एरियामा तपाईँ सेन्ट्रल तराई, सेन्ट्रल हिल माउन्टेनमा बढी क्लस्टर छ, काठमाडौँ र काठमाडौँको पेरिफेरी। र त्यसमध्ये भक्तपुर ललितपुरमा पनि उत्तिकै छ, वास्तवमा टप 10 मा भित्र पर्छ भक्तपुर ललितपुर पनि। र काठमाडौँ भ्याली पनि टप 10 भित्र पर्छ तामाङ जनसङ्ख्या भएको जिल्लाहरूमध्ये। यस तामाङ जनसङ्ख्याको डिस्ट्रिब्युसन, वितरण यस्तो किसिमको छ। अब अलिकता यो फेरबदल विभिन्न जिल्लाहरूको आधारबाट फेरबदलको रूपमा अलिकति यहाँ मैले केही कुराहरू देखाउन चाहेँ। यहाँ के रहेछ भने जस्तो तपाईँको काठमाडौँ भयो, ललितपुर, चितवन, बारा, भक्तपुर, यो जिल्लाहरूमा चाहिँ उल्लेख्य रूपमा तपाईँको तामाङ जनसङ्ख्या बढेको। वृद्धि दर हेर्नुहोस् तपाईँ, वृद्धि दर सबैभन्दा बढी काठमाडौँमा छ, 7.3% वृद्धि भएको छ। अनि भक्तपुरमा 6.12%ले, त्यस्तै तपाईँको ललितपुरमा, त्यसपछि अनि त्यसपछि बारा, चितवन, यो जिल्लाहरूमा एकदमै बढी वृद्धि भएको। अनि त्यसपछि अर्को त यो रातो मैले लेखाएँ, रातोमा माइनस छ भनेको मतलब वृद्धि चाहिँ माइनस भयो, घट्यो। काभ्रेमा घट्यो, रामेछापमा घट्यो। अब यसको सामान्य हामीले तथ्याङ्क इन्डाइरेक्टली हेर्दाखेरि चाहिँ यो जनसङ्ख्या जति पनि काठमाडौँ वरिपरिको जनसङ्ख्याहरू हो, त्यो जनसङ्ख्या कहाँ भयो भन्दाखेरि तपाईँको काठमाडौँ भ्यालीमा बढी आयो। भनेको मतलब सहरीकरण हुने तपाईँ क्रम, तामाङ जातिहरूमा सहरीकरण हुने क्रम एकदम बढ्दो देखिन्छ यसले। अब यसमा जस्तो ओभरअलमा तामाङको जनसङ्ख्या घटेको छैन। अघिल्लो जनगणनाको आधार 58 र तपाईँको 68 को आधारलाई मान्यो भने, जस्तो त्योभन्दा अरू केही आदिवासी जनजातिहरू छन्, जस्तो उदाहरणलाई गुरुङै भनौँ, गुरुङको जनसङ्ख्या घटेको छ। त्यस्तै अरू केहीको जनसङ्ख्या घटेको। त्यो घट्ने चाहिँ त्यसको खास कारणहरू छ, तर त्यो कुराहरू तामाङ जनसङ्ख्यामा लागु छैन। अब भाषामा तामाङ जाति, भाषाको केही कुरो अलिकति के अरे आँकडा तथ्याङ्क मैले देखाउन चाहेँ। मातृभाषाको रूपमा बोल्ने भाषाहरू मध्ये जस्तो केही मैले यहाँ उ गरेँ, केही गर्दाखेरि मातृभाषाको रूपमा बोलिने भाषाहरूमा तामाङ भाषा 87%, तामाङ भाषा मातृभाषाको रूपमा बोल्ने तामाङहरू 87% रहेछ। तामाङ भाषा बोल्ने जनसङ्ख्या, तामाङ भाषा नै मातृभाषाको रूपमा बोल्ने 87%। त्यसपछि 11.7 भनेपछि अलमोस्ट 12%ले
तपाईँको नेपाली भाषा बोल्दो रहेछ। त्यो बाहेक अरू भाषाहरू अरू पनि छन्। त्यस्तै तपाईँको तामाङ भाषा मातृभाषाका रूपमा बोल्ने विभिन्न जातिहरू अरू जातिहरू पनि रहेछन् तपाईँको तामाङ भाषालाई मातृभाषाको रूपमा बोल्ने। यो चाहिँ विभिन्न मातृभाषाहरू तामाङले बोल्ने कुराहरू हो, तामाङ जातिहरूले बोल्ने कुराहरू हो। यो तलको चाहिँ तामाङ मातृभाषा चाहिँ विभिन्न जातिहरूले बोल्ने कुरा हो। अब यसमा के रहेछ भने तामाङ चाहिँ 87.6% को यो हो। तामाङ चाहिँ तपाईँको 99 अथवा अलमोस्ट 100% रहेछ। अनि त्यसमा केही हेल्मो पनि रहेछ, घले भन्ने रहेछ। त्यसपछि जस्तो अब दलितको पनि केही समूहहरूले जनजातीय अदर्स, त्यसमा पनि थोरै जस्तो 41 जना भेटिएको रहेछ योभन्दा अघिल्लो जनगणनाको। तराई अदर्स, अनआइडेन्टिफाइड अदर्स, फरेनर्सहरू केही जनसङ्ख्याले बोल्दा रहेछन् भाषा। भनेपछि भाषाको स्थितिमा तपाईँको अझै पनि विभिन्न अन्य भाषाहरूमा को आधारमा अझै पनि धेरै राम्रो स्थिति छ, तपाईँको पकड छ भन्ने कुरो यसले देखाउँछ। अझै हामीले अरू पनि कम्पेयर गर्न सक्छौँ। अब धर्ममा तामाङ जाति, धर्मको आधारमा हेर्दाखेरि जस्तो तामाङ जाति चाहिँ के रहेछन् 87.3%, 87.3% तामाङहरू चाहिँ बौद्ध धर्मावलम्बी र झन्डै 9%ले चाहिँ हिन्दू धर्मावलम्बी हौँ भन्ने बताएको रहेछ। 3.6% जतिले क्रिस्चियन, अनि अरू चाहिँ नगण्य छ। तपाईँको बोन 0.01, एनिमिजम प्रकृति पूजक 0.02, त्यस्तै अनआइडेन्टिफाइड छ अलिकता। यो रूपमा छ। खास गरिकन हामीले हेर्दा तामाङ जनसङ्ख्यामा धर्मको प्रारूप हेर्दाखेरि चाहिँ यो कुरा देखिन्छ। 87% तपाईँको बौद्ध, 9% हिन्दू, झन्डै 4% तपाईँको क्रिस्चियन, यो स्थिति छ। अब यो कुरालाई हामीले कसरी हेर्ने, अबको जनगणनामा त्यो महत्त्वपूर्ण हुन्छ। अब जातिको सहलको कुराहरू, अघि तथ्याङ्कको कुराहरू, अब जाति सहलको कुराहरू। अब यसमा विभिन्न जाति हेर्दाखेरि विभिन्न कुराहरू, सवाल, इस्युहरू, विभिन्न सवालहरू आउँछ। तामाङ जातिको उसमा सरसर्ती हेर्दाखेरि जाति एउटा समस्या मात्रै के छ भनेदेखि, जस्तो अघि यहाँ हामीले यहीँ यो जुममै हेरिराख्छौँ। जुममै हेरिराख्दा विभिन्न गोले होइन, हिसिङ, ब्लोन, अब यसरी यहाँ नामहरू देख्न सक्छौँ। त्यसले गर्दा तामाङ जातिमा एउटा के छ भने ब्राह्मण क्षेत्रीमा जस्तै थर लेख्ने चलन एकदमै प्रशस्त छ, एकदम भनौँ न कमन छ। त्यो भएको हुनाले त्यसमा कहिले कहिले समस्या आउन सक्छ थर उपथर लेख्दाखेरि। इभन टाइटलकै कुराहरू, जस्तो लामा, डाक्टर मुक्त सिंह लामा लेख्नुहुन्छ उहाँले, लामा टाइटल हो, तर टाइटल होला जस्तो लाग्छ हो, तर कहिले कहिले चाहिँ समस्या कहाँ गएर समस्या हुन्छ। हुन त लामा लेख्दाखेरि तामाङ जनसङ्ख्यालाई त्यति घाटा भएको चाहिँ मैले देखेको छैन, तर तामाङ बाहेक अन्य समुदायलाई घाटा भएको जस्तो उदाहरणको लागि ह्योल्मो, सिन्धुपाल्चोकको ह्योल्मोहरूको साह्रै थोरै पपुलेसन जनगणनाले देखायो योभन्दा अघिल्लो जनगणना, जबकि तपाईँको निकै राम्रो उपस्थिति छ ह्योल्मोहरूको। तर भइदियो के भनेदेखि ह्योल्मोहरूले पनि लामा लेख्ने भएको हुनाले धेरैलाई लामा भनेको तामाङ नै हो भन्ने, जनगणनामा सहभागी हुने, जनगणनामा काम गर्ने तपाईँको साथीहरूलाई के लाग्यो भने लामा भनेको तामाङ नै हो भनेर तामाङमा गइसकेपछि के भइदियो के भनेदेखि तामाङमा आयो ह्योल्मोहरू आयो। र तामाङ चाहिँ त्यसरी अरूतिर जाने सम्भावना अलिकति कम देखिन्छ, किनभने यो सङ्ख्यात्मक हिसाबले पनि हुँदो रहेछ। तपाईँको सङ्ख्यात्मक हिसाबले खास ठाउँहरूमा कसको डोमिनेसन छ, कुन चाहिँ जनसङ्ख्या बहुल छ, बहुमत छ, त्यसले पनि हुँदो रहेछ। तर केही ठाउँहरूमा चाहिँ समस्या छ, जस्तो
मैले भेटेको छु यो पोखरातिर कास्कीतिर गोर्खातिर कतिपय ठाउँहरूमा तामाङहरूले गुरुङ लेखाउने त्यो चलन पनि छ तर अलिक थोरै नै छ त्यो चलन तर हो त्यो यदि त्यस्तो खालको प्रचलनहरू कहीँ छ भने जस्तो तपाईहरुको प्रत्येक जिल्लामा 75 जिल्लामा संस्थाहरू छ त्यो संस्थाहरूलाई हामीले सूचना प्रवाह गरेर के रे तपाईको चेतना मूलक कार्यक्रमहरू गरेर गुरुङ नलेखाएर तामाङ लेखाउँ अथवा जस्तो तपाईको उसमा अर्को एउटा समस्या छ नुवाकोट धादिङतिर मैले देख्छु गुरुङमा पनि समस्या छ तामाङमा पनि समस्या छ त्यो चाहिँ घले अब घले किनभने घले 2011 को जनगणनाले घले भन्ने छुट्टै सूचीकृत गरिसक्यो त्यो गरिसकेपछि त्यसको असर चाहिँ कहाँ पर्दो रहेछ भनेदेखि तामाङमा पनि पर्दो रहेछ गुरुङमा पर्दो रहेछ मगरमा पर्दो रहेछ र केही दलित समुदायमा पनि पर्दो रहेछ र किनभने घले छुट्टै भन्ने लेख्ने पनि छ गुरुङ घले पनि छ घले छुट्टै भन्ने पनि छ तामाङ घले पनि छ घले छुट्टै भन्ने पनि छ करे मगर घले पनि छ र केही दलित घले पनि भन्नेको मैले सुन्नमा आइरहेको छ त्यसले गर्दाखेरि यो यदि घले किनभने त्यो चाहिँ तपाईको एउटा हाम्रो प्राचीन कालदेखि नै भनौँ न ऐतिहासिक कालदेखि नै एउटा घले सबै समुदायमा छ नहुने हैन किनभने घले जस्तो घरे गुरुङहरुमा घले भनेको क्लेबाट शब्दबाट आएको छ क्ले भनेको मुखिया सबै त्यो सबै समुदायहरुमा यो भेगका सबै समुदायहरुमा मुखिया हुन्थे मुखियालाई क्ले घले भनियो त्यो हुने क्रममा सबै घले भए कोही तामाङ घले भए कोही घले मात्रै भए कोही गुरुङ घले भए कोही घले मात्रै भए यो हिसाबले गर्दाखेरि अब केही समयसम्म अब सूचीकृत भइसकेको छ केही समयसम्म घले कन्फर्म सम्पूर्ण एउटा भनौं न कम्प्लिटनेस आउन्जेलसम्म त्यो समस्या तपाईको तामाङमा छ गुरुङमा छ अरुमा पनि छ त्यसले त्यो अनि अर्को केही जस्तो कास्कीकै मैले केही ठाउँहरुमा देखेथे गुरुङ लेखाउने चलनहरु अथवा त्यो सम्बन्धित स्थानमा जुन जातिको बाहुबहुल छ त्यसको प्रभावले त्यही लेखाउने त्यो खालको छ अझै तपाईको अब अर्को कुरा चाहिँ जस्तो सुदूरपश्चिमको तपाईको हुम्लातिर त्यतातिर हेर्ने भने त्यहाँबाट चाहिँ के भइराछ भने जस्तो तामाङमा अरु जातिहरू तामाङमा आउने प्रक्रिया पनि छ त्यो चाहिँ भएको के हो भनेदेखि लामा लेख्छन् लामा लेखेपछि तामाङ हो भन्ने कुरो बुझाइ धेरै भयो तपाईको जनगणनामा काम गर्नेहरूको बुझाइ त्यो धेरै भयो किन पनि हो भनेदेखि तामाङको जनसंख्या एउटा डोमिनेन्ट भएको हुनाले र तामाङ भनेर सजिलै पहिचान भइसकेको जाति भएको हुनाले र जस्तो भनौं न काठमाडौँमै बसेर पनि काम गर्ने सरकारी गैर सरकारी मा काम गर्ने सबैको लागि चाहिँ तामाङ भन्ने एउटा चाहिँ भनौं न अलरेडी थाहा भएको कुराहरू हुन्छन् हिसाबले त्यो त्यस्तो भएको छ अब कहिले बुढाथोकी लेखे कहिले लामा लेखेको जस्तो हुम्लामा प्रशस्त उदाहरणहरू छ तपाईको ब्यासीहरुमा पनि त्यो स्थिति छ त्यो भएको हुनाले अब हामीले स्पष्ट रूपमा के भन्नुपर्ने हुन्छ स्थानीय स्तरसम्मको साथीभाइहरुलाई भनेदेखि थर लेखे पनि सबैले आफ्नो थर बताए पनि ब्लोन भनेर लेखाए पनि थिङ भनेर लेखाए पनि लामा भनेर लेखाए पनि तामाङ लामा हो है तामाङ थिङ हो तामाङ ब्लोन हो भनेर जनगणनामा चाहिँ रिपोर्टिङ गरिदिनु पर्छ त्यो किनभने त्यो सबैलाई त्यो थाहा हुँदैन तर अब यसपालि बढी थाहा हुन सक्छ किन बढी थाहा हुन सक्छ भनेदेखि अहिले राजी हुनुहुन्छ उहाँले भन्नु होला तपाईको स्थानीय स्तरबाटै बढी भन्दा बढी गणकहरू परिचालन गरिने हुँदाखेरि त्यो स्थानीय स्तरको मान्छेहरूलाई त्यो कुराहरू थाहा हुन्छ त्यति समस्या नहोला यो अर्को मैले अर्को कुरा चाहिँ अब हामीले के गर्नुपर्छ नि जस्तो नेपाल सरकार अथवा तथ्याङ्क विभागलाई हामीले हुन्छ यो भन्दा अगाडिकोमा के छ भने यो चाहिँ सम्पूर्ण आदिवासी मात्रै हैन अरु विभिन्न जातिहरुको पनि सवाल हो 125 त्यो मात्रै हैन झन्डै अब सुरुमा आउँदाखेरि 500 जति भएको थियो त्यसलाई
स्क्रिनिङ गर्दै अब कोडिङ गर्दै गर्दाखेरि तपाईँको 125 मा झारिएको भन्छ। तर 500 त पक्कै पनि छैन, 300 पनि छैन, अथवा 200 भन्दा कमै होला नेपालको विभिन्न जात जाति। हामीले विभिन्न पटक विभिन्न किसिमको हाम्रो सोशल इन्क्लुजन सर्वे भनेर जात जातिको आधारमा पनि गरिरहेका छौँ। त्यसबाट पनि त्यो थाहा हुन्छ कि धेरै एकदमै धेरै इन्डिया जस्तो धेरै त्यो मात्रामा छैन। तर के भने आइडेन्टिटी सबै जात जातिहरू आइडेन्टिफाई नभइसकेको, आइडेन्टिफाई भएर स्थापित नभइसकेको हिसाबले अझै बढ्ने क्रम घट्ने क्रम जारी छ। अनि बढ्ने क्रम जारी भन्नाले नयाँ आइडेन्टिफिकेसनहरू तयार भइरहेछ। अर्को घट्ने क्रम पनि त्यो छ, जस्तो होइन म पनि आखिरी राई नै पो रहेछु त, अथवा म पनि तामाङ नै रहेछु भन्ने विभिन्न त्यो खालको स्थितिहरू पनि छ। त्यसले गर्दाखेरि घटबढ हुने क्रम जारी छ, त्यसमा बढ्ने क्रम अझै बढी छ। तर अब यो जबसम्म पूर्ण रूपमा स्थापित भइसक्दैन तबसम्म यो क्रम जारी रहन्छ। र यो क्रम हुनु भनेको नराम्रो कुरा होइन, प्रजातन्त्रमा यो पहिचानको स्थापनाको लागि एकदमै राम्रो कुरा हो। त्यसलाई कसरी व्यवस्थित गर्ने र कसरी लैजाने भन्ने कुराहरू चाहिँ यहाँहरू जस्तो यो विभिन्न सङ्घ संस्थाहरू, सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरूको हातको कुरा हो। वास्तवमा यहाँहरूको जिम्मेवारको कुरा हो। अब यसपालि अझै सजिलो हुने अर्को कारण के पनि छ, सामुदायिक प्रश्नावली पनि छ। यो जस्तो अहिले ढुण्डीजी हुनुहुन्छ, उहाँले भन्नु होला सामुदायिक प्रश्नावली चाहिँ प्रत्येक वडामा एउटा भरिन्छ। प्रत्येक वडामा एउटा भरिने हुनाले त्यो सुपरभाइजरले भर्छ र त्यहाँको तपाईँको गाउँपालिकाको अथवा नगरपालिकाको सचिव अथवा तपाईँको प्रतिनिधिहरू, जनप्रतिनिधिहरूसँग बसेर त्यो भर्छ। त्यसले गर्दाखेरि त्यो सम्बन्धित स्थानमा, स्थानीय तपाईँको क्षेत्रमा कुन कुन जाति, कुन भाषा बोल्ने जातिहरू छन् भन्ने कुरो त्यहाँ पनि आइसक्ने हुनाले त्यसपछि त्यो दुईटा कुराहरू म्याचिङ गर्न सकिन्छ र त्यो पहिलेको जस्तो धेरै कन्फ्युज हुने कुराहरू रहँदैन। यहाँ आइपुगुन्जेलसम्म धेरै कन्फ्युज रहने कुराहरू, धेरै गोलमाल हुँदैन भन्ने लाग्छ। किन त्यो कुरा ती निर्कुल भइसकेको हुन्छ। तपाईँको त्यो उतै वडामा रहँदासम्म निर्कुल भइसकेको हुन्छ, फाइनल भइसकेको हुन्छ। त्यसले गर्दा अनि अर्को कुरो मैले अघि भनिसकेको छु, स्थानीय गणकहरूको हुन्छ र सामुदायिक प्रश्नावली हुन्छ। यसले धेरै कुराहरू चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ। धेरै कुराहरू तपाईँको जनगणनाको तथ्याङ्क पहिलेको योभन्दा अगाडिको सबै जनगणनाको भन्दा स्तरीय तथ्याङ्क आउँछ, मिथ्याङ्क भन्दा तथ्याङ्क नै बढी आउँछ भन्ने मलाई लाग्छ। र यसमा चाहिँ मैले अघि पनि भनेको छु, स्थानीय स्तरमा जस्तो अब तपाईँको तामाङ जातीय सङ्घ संस्थाहरूको जति पनि प्रत्येक गाउँपालिका, प्रत्येक जिल्लाको जति पनि छ तपाईँको स्थानीय स्तरमा सङ्घ संस्थाहरू बढीभन्दा बढी खटाइनुपर्छ। तपाईँको स्वयंसेवकको रूपमा खटाइनुपर्छ। किनभने यो जनगणना चाहिँ हाम्रो आफ्नो जनगणना हो। यसले दिने जनसङ्ख्या भनेको हाम्रो जनसङ्ख्या हो र पहिचान सहितको जनसङ्ख्या हो। किनभने पहिचान सहितको मैले किन भनेको म गनिन्छु भने मेरो जाति पनि गनिन्छ, होइन, मेरो भाषा पनि गनिन्छ, मेरो धर्म पनि गनिन्छ, मेरो उमेर, मेरो लिङ्ग सबै गनिने हुनाले तपाईँको पहिचान जनित गणना हो। त्यो भएको हुनाले हामी आफैले सरोकार राखेर आफै सचेत भएन भने त्यो तथ्याङ्क पक्कै पनि राम्रो आउँदैन। र यसरी नै सम्पूर्ण समुदायहरू, देशमा 753वटै स्थानीय निकायका मानिसहरू सचेत र तपाईँको हुने हो भनेदेखि तथ्याङ्क एकदमै दुरुस्त, 99% दुरुस्त आउँछ भन्ने मलाई लाग्छ। र यसमा अब स्थानीय सरकारले पुरै सहकार्य गर्छ। ढुण्डीराजजीले पटक पटक भनिराख्नु भएको छ, त्यो उहाँहरूको जुन संरचना तयार गर्नु भएको छ स्थानीय स्तरसम्मको छ। त्यो भएको हुनाले यसपालिको हामीले तथ्याङ्क अति राम्रो आउँछ, अहिलेसम्मको सबैभन्दा उत्तम आउँछ भन्ने हामीले हामी आश मात्रै गर्ने होइन, हामी आफै लाग्नुपर्छ। जबसम्म हामी आफै लाग्दैनौँ तबसम्म त्यो चाहिँ हुँदैन। त्यो चाहिँ जस्तो म एउटा सानो अनुभव भन्छु, हामीले योभन्दा अघिल्लो जनगणना 68को जनगणनामा
10 वटा यस्तो सरकारवाला संस्थाहरू मिलेर अब्जर्भेसन गरेका थियो, स्याम्पल अब्जर्भेसन गर्थ्यो। स्याम्पल अब्जर्भेसन गर्दाखेरि त्यसमा बढीभन्दा बढी सबै सचेत हुने र खटिने चाहिँ आदिवासी जनजातिसँग सम्बद्ध संस्थाहरू, स्थानीय स्तरको संस्थाहरू थिए क्या। त्यो भएर हामी पछि त्यो अब्जर्भेसनको पनि मोनिटरिङ सुपरभिजनमा जाँदाखेरि के थाहा हो भनेदेखि जुन ठाउँमा त्यो मोनिटरिङ गर्न गएको छ असाध्यै राम्रो भएको छ क्या। अथवा जुन ठाउँमा त्यो संस्थाहरू छ, तपाईँको आदिवासी जनजातिहरूको संस्थाहरू थियो, त्यहाँ असाध्यै राम्रो, उनी यति राम्रो फेसिलिटेट गरेका छन्, सहयोग गरेका छन्, रातो दिन खटेर काम गरेको छ, तपाईँको गणकहरूलाई सहयोग गरेका छ। त्यसले गर्दाखेरि तपाईँको किनभने सहयोग गर्ने बित्तिकै गणक पनि आफै सचेत हुन्छ होइन, आफै सचेत हुने हुनाले सचेत हुन्छ। अर्को कुरो खबरदारी पनि हुन्छ। अर्को कुरो सबै मान्छे त्यसरी स्थानीय स्तरबाट मान्छे लागेपछि सबै मान्छे एक किसिमको अपनत्व हुन्छ र लाग्छ। त्यस्तै भाषाको सवालमा भाषा मैले अघि जनगणना भन्छ, भाषा भनेको पहिचान हो पहिलो कुरो, त्यसपछि शक्ति हो। यति ठुलो शक्ति हो कि तपाईँको आफ्नो भाषामा तपाईँले बोल्ने र अरूको भाषामा बोल्नेमा तपाईँको आकाश पाताल फरक पर्छ। कुनै ठाउँ गएर कुनै ठाउँ एउटा अधिकारकै कुरा गर्ने हो, अरू कोहीसँग अधिकार माग्ने कुरा गर्ने हो, कोहीसँग तपाईँ वाद विवादै गर्ने हो भने पनि तपाईँको भाषा भनेको भाषाले यति ठुलो असर गर्छ। जस्तो हामी तामाङभाषी गुरुङभाषी बोलिराख्नेहरूको कुरा गरौँ भने मातृभाषा हुने र सधैँ बोल्नेहरू कुराले नेपाली भाषामा हामी त्यति कन्फिडेन्ट हुन सक्दैनौँ। त्यति मात्रै होइन, अङ्ग्रेजी भाषामा झन् बढी कन्फिडेन्ट हुन सक्दैनौँ। तर आफ्नो भाषामा बोल्ने भनेको बोल्दाखेरि जति बलियोसँग, जति शक्तिशाली रूपमा हामीले आफ्नो तर्कहरू प्रस्तुत गर्न सकिन्छ, अरूको भाषामा गर्न सकिँदैन। त्यो भएको हुनाले त्यो भाषा भनेको शक्ति हो। त्यसै कारणले गर्दाखेरि भाषाको तथ्याङ्क हामीले दुरुस्त ल्याउन आवश्यक छ। र अर्को कुरा यसको इम्प्लिकेसन चाहिँ के छ भने भाषाको तथ्याङ्क दुरुस्त आयो भने जुन नेपाल सरकारले मातृभाषामा शिक्षा दिने योजनाहरू अथवा नीतिहरू ल्याइरहेछ, यो मातृभाषामा तामाङ भाषामा शिक्षा दियो सर्टेन एउटा लेभलसम्म भनेदेखि तपाईँको सम्पूर्ण बालबालिकाहरू चाहिँ शिक्षामा अगाडि जान सक्छन्। र शिक्षाको लागि शिक्षामा तपाईँको एउटा के भन्छ भनौँ न आशातीत हुन्छन्, शिक्षाप्रति मोह हुन्छ, नत्र भने हुँदैन। जस्तो म विभिन्न एउटा के अरे कार्यक्रमहरूको यो इभ्यालुएसनमा जाँदाखेरि एउटा उसमा टिस्टुङमा तपाईँको बाल विकास कार्यक्रममा बच्चाहरूलाई यो प्लान इन्टरनेसनलले ल्यायो, खोजेर ल्यायो, स्कुल नपढ्ने बच्चाहरूलाई स्कुलमा लगाइदियो, ड्रेस किनिदियो, लुगा किनिदियो, अनि स्कलरसिप पनि दियो, के गर्यो, फेरि हराइहाल्छ, फेरि ल्यायो, फेरि हराउँछ। अब विभिन्न कारण छ, एउटा गरिबी होला, यो विभिन्न कारण। त्यसमध्ये सबैभन्दा इम्पोर्टेन्ट एकजना केटोले के भनेदेखि, सर म नेपाली भाषा बोल्न जान्दिनँ, है तामाङ भाषा बोल्ने ऊ तामाङ बच्चा, र नेपाली भाषा बोल्दाखेरि सबै बिगारेर अथवा बिग्रिएर बोल्छ। अनि त्यसपछि म बोलेपछि सबै विद्यार्थीले, सबै मास्टरहरू सबै नेपाली भाषी छ, तामाङ भाषी छैन। विद्यार्थीहरू धेरै सो नेपाली भाषी छ, तामाङ भाषी छैन। सबैले जिस्काउँछ मलाई, सबैले टिच गर्छ मलाई, दिनै पछि त्यो भएको हुनाले म त्यो सहन सक्दिनँ, म त्यो भएर म स्कुल छोडेको भनेर भन्छ। त्यसले गर्दा भाषा भनेको तपाईँको कस्तो महत्त्वपूर्ण कुराहरू छ। त्यसले गर्दाखेरि हामीले कसरी भाषाको तथ्याङ्क तन्दुरुस्त ल्याउने, र त्यो दुरुस्त भयो भने तपाईँको प्लानिङ होइन, नेपाल सरकारको प्लानिङ पनि त्यही अनुसारको हुन्छ र त्यही अनुसारको कार्यक्रमहरू हुनसक्छ। त्यसले गर्दाखेरि भाषाको तथ्याङ्क हामीले सकेसम्म दुरुस्त ल्याउनुपर्छ भन्ने। अब यसपालिको 3वटा तपाईँको कोलम छ भाषाको। यसमा अलिकता हामीले बुझ्नुपर्ने एउटा कुराहरू के लाग्छ, एउटा छ मातृभाषाको कुरा, अनि दोस्रो भाषाको कुरा। यो पुरानो हो यहाँ राखेको, यो अहिले नयाँ क्वेसनरमा यो फरक भएको। अनि त्यसपछि पुर्खाको भाषाको कुराहरू छ। अब यहाँ अलिकति कन्फ्युजन हुन्छ होला जस्तो लाग्छ। दोस्रो
जस्तो परिभाषा दिएको छ म्यानुअलमा, त्यो पनि झन्डै भनौँ क्लियरै छ। तर त्यति हुँदाहुँदै पनि अलिकति के छ भनेदेखि मातृभाषा र पुर्ख्यौली भाषामा केही कुराहरू कन्फ्लिक्टिङ कुराहरू अथवा केही कमन कुराहरू छ। त्यो भनेको मतलब चाहिँ के हो भनेदेखि जस्तो यो पुर्ख्यौली भाषा चाहिँ अघिल्लो जनगणनामा थिएन, यो पहिलो जनगणना हो पुर्ख्यौली भाषा भनेर राखिएको। तर कतिपय कुराहरू कमन र कतिपय कुराहरू कन्फ्लिक्टिङ जस्तो देखिने भएको हुनाले अब तथ्याङ्क के आउँछ र के आउँदाखेरि चाहिँ बिग्रिँदैन भन्ने मलाई लाग्छ भनेदेखि दुईटैको जस्तो उदाहरणको लागि तामाङ जातिलाई सोद्धाखेरि मातृभाषा के हो भने पनि तामाङै आउने भयो र तपाईँको पुर्ख्यौली भाषा त सहयोगीहरूले तामाङै आउने। अब एउटै हुन्छ र एउटै भयो भने त्यति तलमाथि हुँदैन होला जस्तो लाग्छ मलाई। एउटा त्यो समस्या छ, नत्र भने अरू त्यति समस्या छैन। तर अर्को कुरा अब अलिकति धर्मको बारेमा अलिकति कुरा गर्छु। ओभरअल के रहेछ भन्ने छ भने यो पछिल्लो जनगणना 68 को जनगणनाले 1 2 3 4 5 6 7 8 9 10 वटा दिएको छ। अहिले पनि त्यो लिस्टमा अहिलेको पनि लिस्टमा हिन्दू, बुद्धिज्म, इस्लाम, किराँत, क्रिस्चियनिटी, प्रकृति, बोन, जैनिज्म, बहाई, सिखिज्म। अब यसमा तपाईँको अघिल्लो दुईटा जनगणनाको हेर्दाखेरि हिन्दूमा प्रतिशत चेन्ज तपाईँको 17.6% चेन्ज भएर छ, बुद्धिज्ममा घटेको छ 1.9% घटेको छ, इस्लाम बढेको छ हैन, किराँत पनि घट्यो, क्रिस्चियनिटी चाहिँ तपाईँको 268% बढेको रहेछ। ओभरअल तपाईँको यो छ हैन। र यसमा बुद्धिज्म धर्म मान्ने 10.7% छ अघिल्लोमा, 80.6% तपाईँको हिन्दू रहेछ। एउटा उसको लागि यसमा एउटा मेरो सानो भनाइ चाहिँ के हो भने मेरो बुझाइ चाहिँ के रहेछ भने जस्तो जात समूह, नेपालमा जात समूह भनेको विशुद्ध हिन्दू वर्णाश्रम व्यवस्था अन्तर्गतको जातमा पर्ने हिन्दू समुदायको जनसङ्ख्या 46% रहेछ है, 46.08% रहेछ। र आदिवासी जनजाति 35.8% रहेछ। र दलितलाई यो जात समूहबाट यहाँ अलग्गै बनाएको छ, दलित त्यहाँ जोडिन्छ वास्तवमा। दलित 13% र इस्लाम तथा अन्य चाहिँ 5% रहेछ। अब यसमा आएर के हुन्छ भनेदेखि दलितको 13% पनि यहाँ जोडिँदाखेरि 59.2% हिन्दू हुनुपर्ने हो। तर हिन्दू मैले अघिल्लोमा देखाएँ नि 80% अथवा 81%। यसको मतलब चाहिँ के हो भनेदेखि ठुलो सङ्ख्यामा आदिवासी जनजातिहरू हिन्दूमा गणना। अब मेरो एउटा उस चाहिँ यसमा के छ, आदिवासी जनजातिहरू हिन्दू हुन सक्छन् कि सक्दैनन् भन्ने कुरा महत्त्वपूर्ण कुराहरू। र मैले केही लिटरेचरहरू हेर्दाखेरि कस्तो के फेला पर्यो भने संसारमा जम्मा 2टा धर्म छ अरे, एउटा हिन्दू एउटा बहाई। त्यो धर्म भनेको कम्युनल रिलिजन भन्छ अथवा कम्युनिटी रिलिजन, सामुदायिक समुदायले मान्ने धर्म भनेको मतलब के हो भने हिन्दू हुनलाई हिन्दूकै कोखबाट नजन्मिकन हिन्दू हुन सक्दैन। जस्तो मुस्लिम हुनलाई हिन्दू पनि मुस्लिम हुन सक्छ, क्रिस्चियन पनि मुस्लिम हुन सक्छ, बुद्धिस्ट पनि मुस्लिम हुन सक्छ। बुद्धिस्ट हुनलाई हिन्दू पनि बुद्धिस्ट हुन सक्छ, क्रिस्चियन पनि बुद्धिस्ट हुन सक्छ, जो पनि हुन सक्छ, क्रिस्चियन जो पनि हुन सक्छ। तर हिन्दू भनेको हिन्दूकै कोखबाट नजन्मिकन हिन्दू हुँदैन भनेर लिटरेचरले भनेको छ। त्यसलाई हामीले विश्वास गर्ने हो भनेदेखि तपाईँको 60% भन्दा माथि हिन्दू नहुनु पर्ने हो भन्ने हो। त्यो कहाँबाट गयो भन्दाखेरि आदिवासी जनजातिहरूबाट जनसङ्ख्याबाट गएको छ। अब आदिवासी जनजातिहरू
अब के हुन्छ मैले त्यो लिटरेचरमा के फेला पारेँ भनेदेखि अरू हिन्दू अनुसरण गर्न सक्छन् अरे। जस्तो उदाहरणको लागि हरे राम भनेर तपाईँको युरोपियनहरू अमेरिकनहरू पनि हेर्छन्, उनीहरूले पनि त्यो एडप्ट गर्न सक्छ, अनुयायी हुन सक्छ अरे, तर हिन्दू कहिले पनि हुन सक्दैन भन्छ। हिन्दू अनुयायी हुन सक्छ, हिन्दू हुन सक्दैन। किन हिन्दू हुनको लागि तपाईँको हिन्दूकै स्वर्गमा मरेपछि हिन्दूको स्वर्गमा जानु पर्यो। हिन्दीको त्यो जुन इष्ट देवता भगवान ईश्वरहरू त्यो भएको लोकमा पुग्नु पर्यो। तपाईँको ऊ त पुग्दैन, ऊ त अर्कै तेह्रवटा आएको मान्छे होइन। त्यो भएको हुनाले जस्तो हामीले जस्तो म हिन्दू अनुसरण गर्न सक्छु, हिन्दू अनुसरण हामीले आम रूपमा गरिरहेका छौँ। किन गर्छौँ भनेको त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यहाँ अहिले म पनि भन्छु, हाम्रो तपाईँको धार्मिक सहिष्णुताको कारणले। एउटा त अगाडिको तपाईँको राणाकालको जुन तपाईँको जङ्गबहादुरको 1810 को के अरे 1854 को मुलुक ऐन थियो, त्यसको कारण त्यसको इन्फोर्समेन्टको कारण हो। त्यसपछिको तपाईँको सबै हामीले विभिन्न लेखहरूमा विभिन्न इतिहासमा पढ्न पाउँछौँ। हिन्दू धर्म मान्न सबैभन्दा अनिवार्य गराएको मैले एउटा तपाईँको म एउटा सम्झे इन्स्टान्स मैले भने 1998 तिरको एउटा मूल्याङ्कन अथवा हिमाल कुञ्जैमा प्रोफेसर माणिकलाल श्रेष्ठले लेख्नु भएको छ एउटा आर्टिकल। त्यसमा चाहिँ के लेख्नु भएको थियो भनेदेखि नेपालमा सबैभन्दा एक्सक्लुजनमा पर्ने, सबैभन्दा बढी पर्ने एक्सक्लुजनमा पर्ने जाति भनेको तामाङ हो भनेर लेख्नु भएको छ। त्यो चाहिँ त्यसको चाहिँ त्यो लालमोहरहरूको एभिडेन्स गरेर राख्नु भएको छ। चन्द्र शमशेर, जुद्ध शमशेर कसको, लालमोहरहरूको एभिडेन्सहरू राख्नु भएको छ। त्यो चाहिँ के रहेछ भनेदेखि तपाईँको गुरुङहरू पनि हिन्दुवाइज गर्न सजिलो हो होइन। अरू प्रायः जसो जातिहरूलाई हिन्दुवाइज गर्न सजिलो हो, तामाङलाई सबैभन्दा गाह्रो भएको छ। तामाङलाई जति गर्दाखेरि पनि हिन्दूकरण गर्न नसकेको, त्यो कारणले गर्दाखेरि के भनेको छ चन्द्र शमशेरले भन्नुहुन्छ भने एउटा लालमोहर गरेको छ। उत्तरमा तिब्बत नपुगुन्जेलसम्म के अरे लासा नपुगुन्जेलसम्म तपाईँको तामाङ छ। पश्चिममा गुरुङ मगर नभेटुन्जेलसम्म तपाईँको तामाङ छ। दक्षिणमा अम्लेखगञ्ज नपुगुन्जेलसम्म तामाङ छ। पूर्वमा किराँत वल्लो किराँत नपुगुन्जेलसम्म तपाईँको तामाङ हो। त्यसले गर्दाखेरि तामाङको यति ठुलो जनसङ्ख्या छ र तामाङ कहिले पनि हिन्दूकरण हुन चाहेन। त्यो भएको हुनाले सधैँ तामाङबाट हामीलाई थ्रेट छ। त्यसले गर्दाखेरि तामाङ जातिलाई काम लगाउँदा पैसा नदिनु, ज्याला नदिनु, काम मात्रै लगाउनु बाहेक यस्तै र जागिर काहीँ पनि दिनु। जस्तो नेपाली सेनामा पिपा गोस्वारा भन्दा माथिको जागिर कहिले काहीँ पनि नदिनु भनेर त्यतिखेरै त्यही लालमोहरले स्थापित गरेर पिपा गोस्वारा तपाईँहरूले सुन्नुभयो होला। त्यसले गर्दाखेरि तपाईँको त्यो स्थिति हो। त्यो स्थिति हुँदै पनि तपाईँको एउटा यो अहिले पछि त्यति हुँदै पनि 9% तामाङहरू हिन्दू मान्यता रहेछन् त। यहाँ 9% तामाङ स्थिति छ अथवा धर्मको। अब यसको मतलब चाहिँ के हो भने हाम्रो भनाइ चाहिँ के हो भनेदेखि कोही धर्मलाई गाली गर्नु अथवा कोही धर्मलाई निचा देखाउनु पनि होइन, कसैलाई उच्च देखाउनु पनि होइन। खालि के हो भनेदेखि आफ्नो वास्तविकता के हो तथ्याङ्क त्यो आओस् भन्ने, त्यो स्थापित होस्, हाम्रो पहिचान स्थापित होस्, हाम्रो सरोकार स्थापित होस्, हाम्रो अधिकार स्थापित होस् भन्ने हिसाबले हामीले सोच्नुपर्छ। त्यसले गर्दाखेरि अब त्यो हिसाबले हामीले बुझ्नुपर्छ भन्ने। अब अर्को के छ भनेदेखि अब यो धर्मको सवालमा केही समस्याहरू, जस्तो हामीले जनगणनाको कुराहरू गरिरहेको छौँ। जनगणनाको कुरा गर्दाखेरि विभिन्न सर्वेको मैले आफैले गरेको सर्वेहरूको पनि मेरो धर्मको परिभाषा एकदमै समस्यामूलक छ। समस्यामूलक मात्रै होइन, धर्म भनेरै धेरै मान्छेले, कति जनताले, हाम्रो गाउँको अशिक्षित होइन इलिटरेट मान्छेहरूले, निरक्षर मान्छेहरूले के हो धर्म भन्ने कुरै बुझेको हुँदैन वास्तवमा। किनभने धर्म भनेर बुझ्ने भनेको एउटा परिष्कृत अथवा स्थापित कुराहरू, एउटा शिक्षादेखि लिएर चेतनादेखि लिएर सम्पूर्ण कुराले स्थापित हुने कुराहरू हो। त्यसले गर्दाखेरि धर्म भनेको आम रूपमा जुन अशिक्षित समुदाय छ
निरक्षर समुदाय छ त्यहाँ बुझ्ने भनेको धर्म पाप पाप कि धर्म भन्ने खालको बुझाइ मात्रै हुन्छ है। त्यसले गर्दाखेरि त्यो धर्म बुझाएर पनि नबुझ्ने हुनाले के हुन्छ भनेदेखि सोध्नेलाई पनि वाक्क दिक्क भइरहेको हुन्छ अनि दुई चारवटा त्यो साइटको कुराहरू सोधेर अनि त्यसपछि तपाईँले लेखिदिने कुराहरू अन्दाज गरिदिने कुरा अनि बुझे पनि बुझाइमा पनि विविधता छ। कसैले कसरी बुझाइ हुन्छ कसैले कसरी बुझाइ हुन्छ होइन। जस्तो तपाईँको हिन्दू भन्ने चाहिँ धर्म होला अथवा मैले मेरो कुल पितृ पूजा गर्ने चाहिँ धर्म होइन भन्ने पनि बुझाइ हुनसक्छ। त्यसले गर्दाखेरि हो यो कुरालाई कसरी हामीले चाहिँ तलसम्म अथवा त्यो अशिक्षित समुदाय निरक्षर समुदायसम्म कसरी बुझाउने भन्ने कुराहरू हो। अब त्यो भन्दाखेरि चाहिँ जस्तो यो अब यसमा चाहिँ तपाईँहरू आफ्नो समुदायले के भनेर बुझिन्छ तर तामाङ जातिमा त्यति ठुलो समस्या छैन। जस्तो गुरुङहरूको पनि समस्या छ राईहरूको पनि समस्या छ त्यो लेभलको समस्या चाहिँ तामाङहरूमा छैन। बुद्धिस्ट अथवा लामा मान्ने भनेपछि बुद्धिज्ममा आउँछ सजिलैसँग त्यो आउँछ भन्ने होला मेरो बुझाइ अनुसार त्यति आउँदैन। तर अब तामाङ हिन्दू हुन सक्छ कि सक्दैन अथवा अन्य हुन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ मैले अघि भनेको एउटा दृष्टान्त तपाईँ बुझ्नुपर्ने हुन्छ। किनभने अब यो कसको धर्म के भन्ने कुरो नै केमा त्यो जनगणनामा आउने तथ्याङ्क नै बढीभन्दा बढी चाहिँ तपाईँको प्रश्न सोध्नेमा अथवा गणकमा भर पर्ने रहेछ क्या। उसले कसरी प्रश्न गर्छ कुन किसिमले प्रश्न गर्छ बुझ्ने किसिमले गर्छ कि गर्दैन त्यसमा पर्छ। र अझै उसैले पनि राम्ररी बुझेको छ छैन तालिमबाट र तालिममा बुझाउन पनि कतिपय अवस्थामा जनगणनामा सर्वे जस्तो होइन जनगणनामा निकै गाह्रो हुन्छ। किनभने तपाईँ 45,000 चाहिँ मान्छेहरू मोबिलाइज गर्नु भने 45,000लाई तपाईँको तालिम दिँदाखेरि सबैले कसरी बुझ्लान् कसरी नबुझ्लान् भनौँ न यति दुई चारजनालाई सिकाएको जस्तो त होइन। त्यसले गर्दाखेरि निकै गाह्रो कुराहरू तपाईँको चुनौतीपूर्ण कुराहरू छँदैछ। त्यति हुँदा हुँदै पनि बढीभन्दा बढी तपाईँको हामीले प्रयास गर्ने हो र यसपालि चाहिँ स्थानीय निकायकै तपाईँको स्थानीय तहकै जनगणकहरू हुने र अर्को त्यो सामुदायिक प्रश्नावली नै हुने हुनाले धेरै हदसम्म राम्रो हुन्छ भन्ने लाग्छ। अनि कतिपय चाहिँ अब हामीले देख्न सक्छौँ कतिपयले मैले नै सर्वेमा लाउँदा हाम्रै विद्यार्थीहरू भाइ बहिनीहरूले गरेको मेरो अनुभव छ। तपाईँको यसो गयो थाहा पाए त्यहाँ गएर कुनै ठाउँमा बस्यो अब पूजाआजा गणेशको मन्दिर पूजा गरिरहेछ त्यो उता पनि गर्छ दसैँ तिहार पनि मानिरहेछ होइन उता भनेपछि यो हिन्दू हो भनेर ठोकिदिइहाल्ने एकदमै त्यो हुन्छ। त्यो भनेको चाहिँ वास्तवमा हाम्रो धार्मिक सहिष्णुता जुन छ नि नेपालमा अहिलेसम्मको विद्यमान धार्मिक सहिष्णुता त्यो धार्मिक सहिष्णुताको गलत प्रयोग अथवा दुरुपयोग हो भन्छु म। किनभने यहाँको मुसलमानले पनि दसैँ तिहार मानिदिन्छन् यहाँको बुद्धिस्टले दसैँ तिहार सबै मानिदिन्छन् अथवा आदिवासी जनजातिहरूले त चाडपर्व भनेपछि जुनसुकैको होस् क्रिस्चियनको होस् कि मुस्लिमको होस् कि हिन्दू होस् जसको सबैको मानिदिन्छ है। त्यसले गर्दाखेरि त्यसको मतलब सबै धर्म हो भन्ने त होइन नि। आफ्नो त छँदैछ नि आफ्नो गर्ने बेलामा आफ्नो पूजा गर्ने बेलामा आफ्नो मान्ने बेलामा त आफ्नो छ नि। तर पशुपति दर्शन गएको हिसाबले हिन्दू भनिदिने होइन तपाईँको दसैँ मानेको हिसाबले तिहार मानेको हिसाबले हिन्दू भनिदिने शिवरात्रि मानेको तपाईँको हुना हिसाबले हिन्दू भनिदिने हो यो खालको प्रचलन हुन्छ। त्यसलाई चाहिँ कसरी हामीले मिनिमाइज गर्ने तोड्ने भन्ने कुराहरू हो। अब त्यसलाई तोड्ने भन्नेको कुराहरू चाहिँ खालि के हो भने सबैभन्दा इम्पोर्टेन्ट कुराहरू भनेको हामी आफै सचेत हुने आफै सतर्क हुने र त्यति मात्रै होइन र बढीभन्दा बढी तपाईँको भोलिन्टियरहरू खटिने र प्रत्येक घरको प्रश्नावली भरिसकेपछि उत्तर लेखिसकेपछि हामी एकपल्ट हेर्न माग्ने अनि मात्रै ठिक छ कि छैन चेक गरेपछि मात्रै अनि त्यसपछि ठिक छ भनेर उहाँलाई ओके गरिदिने। त्यो गरियो भनेदेखि त्यसमा समस्या हुँदैन जस्तो लाग्छ। अन्तिम आछ आफ्नो गणना आफ्नो सहभागिता। यो स्थानीय गणक हुने हुनाले जात जातिको भाषाको यो सबै कुराहरूमा को समस्याहरू न्यूनीकरण हुन्छ।
तालिम सकेसम्म एकरूपता ल्याउन प्रयास गर्नुपर्दछ। यो जस्तो योभन्दा अगाडि तथ्याङ्क विभागले 3 लेयर 4 लेयरको तालिम गर्थ्यो, अब 2 लेयरमा घटाउने भनेर भनिराख्नु भएको छ। 2 लेयर अथवा 3 लेयरमा त्यो जति घटाउन सक्यो उति एकरूपता हुन्छ, उति क्वालिटीको हुन्छ ट्रेनिङ पनि राम्रो हुन्छ, डेफिनेटली अघिल्लो भन्दा राम्रो हुन्छ। स्थानीय स्तरको विभिन्न सामाजिक संस्थाहरूलाई स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ। यसले जनगणनामा अपनत्व बढाउँछ। आदिवासी जनजाति तथा अन्य जातीय र अन्य सङ्घ संस्थाहरू बढीभन्दा बढी स्वयंसेवकको रूपमा सहभागी गराउनु पर्दछ। स्थानीय सरकार र केन्द्रीय तथ्याङ्क विभागले ती सङ्घ संस्थाहरूसँग सहकार्य गर्नुपर्दछ। अन्त्यमा जनगणनालाई आफ्नो ठान्नु पर्यो। सबैले, सम्पूर्ण समुदायहरूले आफ्नो ठान्नु पर्यो। आफ्नो जातीय पहिचान र एकता, भावनात्मक एकता दर्शाउनु पर्यो। जनगणनामा बढीभन्दा बढी चासो अथवा खबरदारी र सहभागिता जनाउनु पर्यो। खबरदारी मात्रै गरेर हुँदैन, अरूलाई गाली गर्ने मात्रै होइन, काम गर्नेलाई गाली गरेर मात्रै हुँदैन, काम गर्नेलाई सघाउनु पर्यो, सहजीकरण गर्नु पर्यो र आफू पनि लाग्नु पर्यो। किनभने त्यो तथ्याङ्कले मेरो जनसङ्ख्या म के छु छैन कहाँ छु भन्ने कुरो नै दिने भएको हुनाले अरूको मात्रै भर परेर हुँदैन, हामी आफै लाग्नुपर्छ भन्ने। जाति र थरको कुरामा चनाख हुनु पर्यो, धर्मको सवालमा चनाख हुनु पर्यो। किनभने धर्म बडो राजनीतिक कुराहरू हो, भाषा पनि राजनीतिक कुराहरू हुन्छ कतिपय अवस्थामा। त्यसले गरी यो राजनीतिक सवालका कुराहरूमा एकदमै चनाखो हुनुपर्छ। अब हामीले आफूलाई बढाउने होइन कि कम्तीमा आफू कति छ, आफ्नो स्थान कहाँ छ, त्यो चाहिँ वास्तविकता स्थापित गर्ने भन्ने प्रयास हो हाम्रो। भाषा परिवारको सदस्यहरूको गणनामा ध्यान दिनु पर्यो। अक्सर बसोबास र विदेशमा रहेका सदस्यहरूको गणना। अब किनभने यो अक्सर बसोबास गर्नेहरूको हिसाबले त्यो सिद्धान्तबाट यो गणना हुने हुनाले तपाईँको विदेशमा बस्ने आफ्नो परिवारका सदस्यहरू गणना गर्न कसरी गणना गर्ने हो, कहाँ गणना गर्ने हो, अथवा घर बाहिर बस्ने, काठमाडौँ बस्ने काठमाडौँबाट गणना हुन्छ कि हुँदैन, अथवा तराईमा गएर बसेका छन् त्यहाँ गणना हुन्छ कि हुँदैन भने यहाँ गणना गराउनु पर्यो, घरमा गणना गर्नु पर्यो। यो कुराहरू चाहिँ यो कुराहरू पनि सबैभन्दा बढी एकदम के भन्छ गहन रूपमा तपाईँको तलसम्म लानुपर्छ तपाईँहरू जस्तो सङ्घ संस्थाहरूले भन्ने मलाई लाग्छ। अनि मात्रै हामीले सोचे जस्तो तथ्याङ्क आउँछ। हामीले मिथ्याङ्क भनेर गाली गर्ने होइन, मिथ्याङ्क भनेर त्यो तथ्याङ्क चलाउन छोड्ने होइन, तथ्याङ्कलाई इग्नोर गर्ने होइन। किनभने त्यही मात्रै एउटा यस्तो तपाईँको स्रोत हो जुन त्यो बराबरको स्रोत कुनै अरू स्रोत छैन र सरकारी अथेन्टिक स्रोत हो। त्यसले गर्दाखेरि त्यो स्रोतलाई मिथ्याङ्क भन्नुभन्दा पनि हामीले कसरी तथ्याङ्क बनाउने भन्ने हामी सबैले हाम्रो सबैको कर्तव्य हो, सबैको जिम्मेवारी पनि हो, सबैको प्रयास भएन भने त्यो तथ्याङ्क हुँदैन, मिथ्याङ्क हुन्छ। त्यो मिथ्याङ्कलाई तथ्याङ्क बनाउने काम हाम्रो हो। मिथ्याङ्क भनेर गाली गर्नु हाम्रो त्यो चाहिँ गैर जिम्मेवारी हो भन्छ। धन्यवाद। दिनेशजी कता मैले सिद्ध्याएँ? सबैजनालाई लासो नमस्कार है। योगेन्द्र सरको सकिएको छ। दिनेशजीको चाहिँ बत्ती गएर उहाँ डिस्कनेक्ट हुनुभएको छ। म माथि सुप्रसाद तामाङलाई फोन गर्नुभएको छ, त्यसो भएको कारणले अलिकति समय लामो भए तापनि विषयवस्तु एकदमै महत्त्वपूर्ण विषयवस्तु राखिदिनु भयो। नेपालकै पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयका आदरणीय सर योगेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी समय अलिकति टाइट हुँदैछ। म यो आजको अन्तर्क्रिया कार्यक्रममा एउटा मानवशास्त्रीको हिसाबले आफ्नो महत्त्वपूर्ण आजको यो अन्तर्क्रिया कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनुको लागि म डाक्टर मुक्तसिंह लामा सरलाई 10 मिनट एराउन्डमा सकिने गरी चाहिँ छोटो मिठोमा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। थुप्रै साथीहरू जोडिने छुट्टिने कार्यक्रम चाहिँ चलिराखेको छ। म सबै साथीहरूलाई यो कार्यक्रम रेकर्डेड पनि भइराखेको छ। त्यसो हुँदाखेरि सङ्ख्या अलिकति थोरै भए तापनि एकदमै फ्रुटफुल कार्यक्रम चाहिँ हामी गरिराखेको छौँ। म यो फ्लोरमा अबको समय चाहिँ त्रिभुवन विश्वविद्यालयको हाम्रो
प्राध्यापक पनि हुनुहुन्छ डाक्टर मुक्तसिंह लामा सरलाई आफ्नो टाइम म दिन चाहन्छु। धन्यवाद। सुखसागर भाइलाई धन्यवाद। नेपाल तामाङ विद्यार्थी धितुङलाई पनि सङ्घलाई पनि म धन्यवाद दिन चाहन्छु। अहिले प्राध्यापक योगेन्द्र गुरुङज्यूले एकदमै डिटेलमा र एकदमै स्पष्ट रूपमा हामी सबैले बुझ्ने गरेर यो जनगणनाको महत्त्व, यसमा चाहिँ हाम्रो सरोकारहरू के हुन् भन्ने बारेमा अत्यन्तै मेन ढङ्गले व्याख्या गर्नुभयो। त्यसको लागि उहाँलाई धेरै धन्यवाद। हाम्रो विश्वविद्यालयमा यो विषयमा वास्तवमा एकदमै गहिरो जानकार व्यक्तित्व, यो विषयमा लामो समय चाहिँ डिभोट गरेर काम गरिरहनु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई इन्भाइट गरेर यहाँले धेरै ठुलो राम्रो काम गर्नुभयो। हामी सबैले सिक्ने मौका पायौँ। म खालि उहाँको केही कुराहरूमा थप जोड दिन मात्र चाहन्छु। सबै कुरा एकदम महत्त्वपूर्ण छ। केही कुरा चाहिँ खालि यो हाम्रो छलफलको लागि यो चाहिँ अझै महत्त्वपूर्ण लाग्छ मलाई भनेर केही जोड दिन चाहन्छु। पहिलो कुरा त उहाँले जुन जनगणनाको महत्त्व के हो त भन्ने बारेमा भन्नुहुँदाखेरि यो साँच्चीकै हाम्रो देशको, हाम्रो समाजको सही चित्र निकाल्नको निम्ति यो चाहिँ महत्त्वपूर्ण छ। यो जनगणनाको सर्वेक्षण जुन नेपालले प्रत्येक 10-10 वर्षमा गर्छ, त्यो नभइकन नेपाल के हो भन्ने कुरा पनि चिन्न सकिँदैन। नेपालभित्र बस्ने जात जातिहरू को हुन् भन्ने कुरा पनि थाहा हुँदैन। त्यसले गर्दाखेरि यो वास्तवमा नेपालको पहिचान, यहाँभित्र बस्ने जात जातिको पहिचान, हामी को हौँ भन्ने चिन्नको निम्ति नै यो चाहिँ आधारभूत कुरा हो। यो बाहेक अरू त कुनै टेरा छैन। नेपाल सरकारले गर्ने सबै सर्वेहरू पनि स्याम्पलहरू मात्र गर्छ। त्यसकारण जनगणना मात्र यस्तो चिज हो जसले चाहिँ नेपालमा भएभरको मानिसहरूको चाहिँ सर्वेक्षण गर्दछ होइन। अब जनगणना हुनु त अरू सर्वेहरू पनि छन्, तर जनगणनाले चाहिँ एउटा धरातल, एउटा जग दिँदो रहेछ जसको आधारमा अरू स्याम्पल सर्वेहरू गरिन्छ होइन, नेसनल सर्वेहरू। त्यसले गर्दाखेरि नेपालको विकास कहाँ पुगेको छ होइन, यसको योजना कसरी बनाउनु पर्छ, यसको हामी जुन विकासको कार्यक्रमहरू गरिरहेछौँ त्यसको प्रगति के भएको छ भनेर समावेशी विकास, समावेशी समृद्धिको लागि योजना बनाउने र त्यसको चाहिँ तपाईँको के अरे मोनिटरिङ गर्ने काम पनि यो चाहिँ एउटा जगको रूपमा रहेको रहेछ होइन। त्यसले गर्दाखेरि उहाँले चर्चा गरिसक्नु भएको छ कि हामी यो बायसेसहरू नभएको, कमजोरीहरू, सकेसम्म मिस्टेकहरू चाहिँ नदोहोरिने किसिमको जनगणना, राजनीतिक एउटा चाहिँ दबाव वा राजनीतिक मोटिभेसनबाट उत्प्रेरित भएको नभइकन एउटा वैज्ञानिक र साँच्चीकै भरपर्दो मिथ्याङ्क नभइकन तथ्याङ्कहरू हामी चाहन्छौँ। र त्यो के गर्ने भन्ने, कसरी गर्ने भन्ने कुरा नै तामाङहरूको पनि र सम्पूर्ण नेपालको जात जाति समुदायहरूको हाम्रो प्रमुख सवाल त त्यही नै हो। किनभने गभर्मेन्टको जनगणनालाई कतिपय बेलामा चाहिँ यो तथ्याङ्क होइन, यो मिथ्याङ्क हो, यसले चाहिँ सही रिप्रेजेन्ट गर्दैन नेपाललाई, किनभने यो सरल किसिमको पूर्वाग्रहहरूबाट प्रेरित छ भनेर जुन भन्ने गरिन्छ। अब हामी यसलाई कसरी यो चाहिँ साँच्चीकै वैज्ञानिक, तथ्यमूलक र नेपालको सही चित्र, यहाँको जात जातिको सही चित्र उतार्ने भन्ने भयो। त्यसमा तामाङ जातिको सही चित्र उतार्ने पनि यसको प्रमुख कुरा हुने भयो होइन। एउटा मैले त्यो भन्न खोजेँ। योगेन्द्र सरले सबै चर्चा गरिसक्नुभयो कि पहिलाको 2001 को जस्तै 2011 मा पनि नाम तपाईँको जात जाति भनेर लेखेको छ होइन। त्यो गर्दाखेरि उहाँले लामो चर्चा गर्नुभयो कि अब त्यहाँ थर र जाति मिसमास हुने होइन। अब तामाङको केसको कुरा गर्दाखेरि मोक्तान लेख्यो अनि भनेदेखि त्यो जाति हो कि थर हो होइन। त्यसले गर्दाखेरि यो लामा, मोक्तान
गोले होइन लगायत अरू विभिन्न जो चाहिँ तपाईँको थरहरू छ तामाङभित्रको, जसलाई हामी रुई भन्छौँ, यो चाहिँ एनालिसिस गर्दाखेरि नबुझेर के भन्दाखेरि त्यो अन्त पर्न जाने होइन सम्भावना पनि हुने भयो। यो के होला यो नबुझेर, किनभने एनालिसिसमा चाहिँ गर्ने मान्छेहरूलाई तामाङभित्रको रुई अथवा थरहरू यति छ भन्ने कुरा थाहा नहुने हुनसक्छ। त्यसले गर्दाखेरि यो कहिलेकाहीँ चाहिँ लामा भनेर अरू पनि यता आउने, तामाङको पनि उता जाने भन्ने समस्याहरू हुनसक्छ। त्यो कुरा उहाँले चर्चा गरिसक्नुभयो। त्यसमा मेरो एउटा सुझाव चाहिँ के थियो भने, हुन त यो चाहिँ ढिला भइसक्यो होला, अब प्लस जनगणनामा एउटा प्रश्न थप्दाखेरि त्यहाँ करोडौँको स्रोत चाहिँ बढ्ने, धेरै कामहरू बढ्ने हुनसक्छ। यहाँ हाम्रो ढुण्डिराज्यू पनि हुनुभयो हुँदाखेरि त्यो तपाईँको जात जाति के हो मात्र नभनिकन एउटा थप क्वेसन चाहिँ तपाईँको थर के हो पनि सोध्न पाएको भए, म पौडेल हुँ, म बाहुन हुँ अथवा क्षेत्री हुँ होइन, म योन्जन हुँ, म थोकर हुँ र मेरो जात चाहिँ के अरे जात जाति चाहिँ भनेर भन्न पाएको भए चाहिँ म मानव शास्त्रीको पनि विद्यार्थी भावनाले नेपालमा कति चाहिँ किसिमको थरहरू रहेछ, समाज कसरी चाहिँ तपाईँको एउटा यसको सङ्गठनहरू कस्तो रहेछ थरको आधारमा हेर्नको लागि पनि, र कुन के अरे थर हो कुन जात हो भनेर जुन कन्फ्युज हुने अवस्था हो त्यसबाट पनि हामीलाई मुक्ति हुन्थ्यो। अब 2011को डाटामा चाहिँ तपाईँको प्रारम्भिक चरणमा 1200वटा जति चाहिँ जात जातिको लिस्ट आएको थियो, किनभने सबैले थरलाई पनि जातको रूपमा राखे होइन। त्यसले गर्दाखेरि अब हाम्रो जनसङ्ख्या विभागका चाहिँ निर्देशक जुनै हुनुहुन्छ ढुण्डिराजी, अब उहाँले यो विषयमा चाहिँ अझ प्रश्न गर्नुहुन्छ होला भन्ने कुरा मलाई लाग्छ। अब त्यसकारण सरोकारको कुरा गर्दाखेरि एउटा चाहिँ तामाङ समुदायलाई, तामाङ चाहिँ तपाईँको के भन्छ सङ्घ संस्थाहरूले गर्नुपर्ने कामहरू के होला भन्ने कुरा आउँछ। त्यसै गरी सरकारले के गर्नुपर्छ होला भन्ने कुरा आउँछ होइन। अब त्यसकारण अब यो के अरे तामाङ सङ्घ संस्थाको हिसाबले चाहिँ यो के अरे यो जुन सही चित्र आउनको निम्ति हामी यो जो हाम्रो समाज छ यो बढी पनि नहोस् घटी पनि नहोस्, सबै चाहिँ जे हो त्यो आओस् भन्ने चित्रको निम्ति चाहिँ नै कसो गर्ने भन्ने सन्दर्भमा अघि भन्नुभयो जस्तै अब पहिला चाहिँ गणकहरू धेरै जसो स्कुलको टिचरहरू राख्ने गरिएको रहेछ। स्कुलको टिचरहरूले यो हाम्रो गाउँ थाहा छँदैछ नि भन्ने किसिमको त्यो सोचाइ पनि हुने, र बाहिरको जाँदाखेरि पनि घरदोरी यो जुन सर्वेक्षणको फारमहरू छ चौतारामै भरेर आउने भन्ने किसिमको धेरै हामीहरू सुन्छौँ। त्यसले गर्दाखेरि तामाङ सङ्घ संस्थाहरूले साँच्चीकै सकेसम्म स्थानीय मान्छेहरू जसले कुरा बुझेको छ उनीहरूलाई परिचालन गर्ने र उसले ठिक ढङ्गले चाहिँ गरेको छ कि छैन भन्ने कुरा हेरेर त्यो गर्नु चाहिँ आवश्यक भयो। त्यसरी मैले के भन्न खोजेको भने यो जुन चाहिँ तपाईँको के अरे गणकहरूले तथ्यपरक काम गरेन भने, उनीहरूको बुझाइ गल्ती भयो भने, उनीहरू आफै बायस भयो भने यो हाम्रो धरातल जुन छ नेपाललाई बुझाउने त्यो कुरामै ठुलो चाहिँ प्रब्लम आउँदो रहेछ। त्यसले गर्दाखेरि यो गणकहरूलाई साँच्चीकै कुरा बुझाउने मलाई त के एउटा पिर परेको छ भने, यदि तपाईँले तालिमको चाहिँ तह घटाउनु हुन्छ भने त्यसले अझै कुरा बुझ्ने चाहिँ कम चान्स हुने भयो। 45,000 जनालाई कुरा बुझाउनु पर्ने छ होइन। त्यस कारणले अब यसलाई कसरी तथ्याङ्क विभागले विभिन्न जात जातिको चाहिँ के अरे भोलिन्टियरहरूलाई पनि यसरी चाहिँ मोबिलाइज गर्नुपर्छ कि त्यो कुरा पनि एउटा चाहिँ सरोकारको विषय हुनसक्छ जस्तो मलाई लाग्यो। अनि दोस्रो सरोकार चाहिँ तेस्रो सरोकार चाहिँ एउटा के छ भन्दाखेरि अबको जनगणना लिँदाखेरि यदि तपाईँले के भन्छ यो सङ्घीय सिस्टममा गएर गाउँपालिकाहरू र वार्डहरू मात्रै लियो भनेदेखि यो एकदम अलिकति माथिल्लो तहमा मात्रै हुनसक्छ। किनभने 2011सम्मको जनगणना त हामीले गाविसमा गएको छौँ, गाविसमा मात्र होइन हामीले वडा स्तरको चाहिँ तपाईँको तथ्याङ्क चाहिँ हेर्न सक्छौँ। यदि
हामीले त्यो नगरिकन गाउँपालिका स्तरीय मात्र गर्यो भनेदेखि यो जुन पहिला हामीले स्थापित नेपालले स्थापित सिबिएसले चाहिँ केन्द्रीय तथ्याङ्क विभागले स्थापित गरिसकेको जुन एउटा डिटेल तल भूमि तहसम्म पुगेर डाटा एनालिसिस गर्न सक्ने ल्याउने कुरा छ त्यो नै हाम्रो एकदम चाहिँ उड्न सक्छ, त्यो हराउन सक्छ। त्यसले गर्दा म के भन्छु भने यो हाम्रो डाटा चाहिँ पहिलाको जस्तै वडा स्तरसम्मबाट पनि आउने चाहिँ हुनु पर्यो भन्ने एउटा सरोकार छ भन्ने मलाई लाग्छ। अनि त्यो किन आवश्यक छ भने यो जात जाति कहाँ कहाँ छन् भन्ने मात्र नभइकन यो भाषाभाषी कहाँ कहाँ छन् भन्ने कुरा लोकेट गर्नको लागि मात्रै नभइकन भोलि हरेक कुराको विश्लेषण गर्न होइन कि तामाङ जाति यो ठाउँमा बसोबास गर्ने समूहको साक्षरता कति रहेछ अथवा उनीहरूको स्वास्थ्यको स्थिति कति रहेछ भनेर यो जुन विकासको रोजगारीको स्थिति गरिबीको स्थिति के रहेछ भनेर तपाईले स्पेसिफिक लोकेसनलाई पनि पत्ता लगाउन सक्ने गरी यो डाटा चाहियो। यदि त्यो भएन भने त्यो यो प्लान गर्नको निम्ति यो कामयाबी र उपयोगी हुन सक्छ। त्यसले गर्दाखेरि म के भन्छु भने पुरानो वडासम्म पुग्ने त्यो पनि चाहिँ कायम हुनु राम्रो हुन्छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ यो एउटा चाहिँ ऊ हो है। धर्मको विषयमा योगेन्द्र सरले धेरै कुराहरू गरिसक्नुभयो, किनभने अब यसमा चाहिँ धेरै जसो यो नेपालले आफूलाई पहिलादेखि विशेष गरी महेन्द्र राजाको पालोदेखि चाहिँ तपाईँको नेपाललाई एकमात्र संसारको के अरे हिन्दू राज्य भन्ने देखाउनुको निम्ति यहाँ धेरै हिन्दूहरू छन् भन्ने पार्न जनगणनाले यस्तो गर्यो भन्ने धेरैको क्रिटिसिजम छ होइन। र अब गणकहरूले पनि देवी मान्छ भने मान्छ। अघि योगेन्द्र सरले भन्नुभएको जस्तै तपाईँ कुन धर्म हो भन्दा गाउँमा त के हो धर्म त यो हो भन्ने हुँदैन। हामी कुल पूजा गरिरहेछौँ, डाँडाको चाहिँ तपाईँको भूमि पूजा हुन्छ, तामाङहरूको त झन् शिवदा नेदा भन्ने हुन्छ होइन। आफ्नै किसिमको देवी देवताहरू छ। आफ्नो बुद्ध धर्म बाहेकको पनि तपाईँको प्री बुद्धिस्ट चाहिँ धेरै धर्मका चाहिँ अभ्यासहरू छन्। अनि तर धर्म के हो भने उनीहरूले चाहिँ बुझ्दैनन् होइन। त्यो नभएको बेलामा देवी मान्छ, महादेवलाई पूजा गर्छ भन्यो भने ए हो भने त्यसलाई चाहिँ हिन्दू धर्म राखिदिन्छ होइन। त्यसले गर्दाखेरि यो धर्मको कुरामा पनि नेपालले सही चित्र ल्याउनको निम्ति यो चाहिँ गणकहरूलाई बायस हुन नदिने, उनीहरूलाई कुरा बुझाउने र त्यो कुरामा एउटा चाहिँ खबरदारी यो सङ्घ संस्थाले, तामाङ भोलिन्टियर्सहरूले, विद्यार्थीहरूले यो गर्नु चाहिँ जरुरी छ भन्ने मलाई लाग्छ होइन। यति भनिसकेपछि एनालिसिसमा अब अर्को कुरा चाहिँ यो जनगणनाको एउटा कामको कुरा तथ्याङ्क लिने कुरा भयो। त्यो लिने कुरा बाहेक त्यसपछिको तथ्याङ्कको विश्लेषण गर्दाखेरि अहिलेसम्म तथ्याङ्क विभागले जात जातिको कुरा गर्दाखेरि चाहिँ खालि जात जातिको सङ्ख्या यो जिल्लामा यो गाविसमा यति छ, यति भाषाभाषी छ मात्रै भन्छ। तर अबको एनालिसिसमा चाहिँ के पनि भन्नु पर्यो भने यो जात जातिको साक्षरता यति छ, स्कुलको लेभल यति छ होइन। उसको अरू विभिन्न विकाससँग सम्बन्धित सूचाङ्कहरूलाई पनि वर्गीकृत ढङ्गले, खण्डीकृत ढङ्गले विश्लेषण गरेर त्यस्तो रिपोर्टहरू तयार गर्नु पर्यो। अनि बल्ल यो चाहिँ तपाईँको कहाँ को कति छ भन्ने कुरा मात्रै नभइकन कसको अवस्था के छ भन्ने हेर्नको निम्ति पनि यो हाम्रो लागि उपयोगी हुन्छ होइन। त्यो बमोजिम स्थानीय निकायहरूलाई पनि के प्लानिङ गर्नको निम्ति सजिलो हुन्छ। त्यो एनालिसिस पनि यहाँले राखिदिनुहोस् भन्ने यो पनि एउटा महत्त्वपूर्ण सरोकार हो, सवाल हो भन्ने कुरा राख्न चाहन्छु। र अन्तिममा अब यो कोरोनाको यस्तो अवस्था छ, यो अब कहिलेसम्म रहने हो, यो 78 सालको जनगणना चाहिँ स्मुथली हुन सकोस्, यो कोरोनाको चाहिँ अन्त्य होस्, यो कोरोना कहर भन्ने आशा गर्दै यहाँहरू सबैमा पनि म पुनः धन्यवाद दिँदै मेरो कुरा यहीँ टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद धेरै धन्यवाद। दिनेशजी आउनुभयो हो डाक्टर मुक्त सिंह लामा सरलाई समग्र नेपालको विशेष गरी तामाङ समुदाय एउटा आइडलको रूपमा हुनुहुन्छ, मानवशास्त्रीको रूपमा विगत लामो समयदेखि त्यो सेक्टरमा त्यो विधामा कार्यरत पनि हुनुहुन्छ। यहाँलाई हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छु र सहभागी साथीहरूले अहिले यहाँहरूलाई क्वेसन राइज गर्न सक्नुहुनेछ। त्यसो भएको कारणले गर्दा यहाँहरू अन्तिम समयसँग बस्दिनु होला र वक्ता महानुभावहरूले कम्तीमा 10 मिनटभित्र रहेर यहाँ एकदम धेरै लामो समय बस गरेर सुनौ मन लाग्ने, एक हिसाबले कार्यान्वयनको तहमा पनि लान मन लाग्ने गरी त हामीलाई पनि थियो। तर भइदियो के भने भौतिक शरीर उपस्थित भएर गरेको कार्यक्रम र यो अनलाइन भर्चुअलबाट कसको बत्ती जाने, कसकोमा के आउने, यस्तो खालको टेक्निकल प्रब्लमहरू आइरहेको छ। यो कुरा पनि मध्यनजर गर्दै र समयलाई पनि समयको पाबन्दीले ध्यानमा राखेर त्यसरी सरकारको तर्फबाट तथ्याङ्क शास्त्रको तर्फबाट निर्देशक पनि हुनुहुन्छ दुनिराज लामिछाने सर, यहाँलाई यो कार्यपत्रसँग रिलेटेड र योभन्दा बाहिर चाहिँ हाम्रो अझ समुदायलाई दिनुपर्ने सुझाव प्लस एउटा कुरा मैले यहाँ के पनि जोड्न खोजेँ भने जस्तो म पनि लो लेख्छु, तामाङ मोक्तान योन्जन यस्तो खालको लेख्न थाल्यो भने चाहिँ त्यो प्रिन्ट गर्ने राज्यको त्यो डाटामै हुँदैन, त्यो चाहिँ अन्यमा जान्छ। त्यसको कारणले तामाङको जनसङ्ख्या घटेको भन्ने छ। मैले चाहिँ एक दुईवटा त्यो पत्रिकातिर पनि त्यस्तो पढेको थिएँ। यो चाहिँ खास के हो, यहाँ चाहिँ तपाईँको लो चाहिँ त्यहाँ नहुने, तामाङ भयो भने चाहिँ तामाङको डेटामा जाने नभए नजाने, यो खालका त्यो चाहिँ के प्राविधिक व्यवस्थाहरू के भइरहेछ। र आगामी दिनमा चाहिँ समग्र तामाङ समुदायको मात्र नभएर समग्र नेपाली जनताको र आदिवासी जनजाति समुदायको चाहिँ जनगणनाको विषयमा सरकारको तर्फबाट यहाँको चाहिँ तथ्याङ्क विभागको तर्फबाट के कार्यक्रमहरू हुँदैछ यहाँले सचिवमा बुझेको रूपमा राखिदिनु लागि म आदरणीय सर दुनिराज लामिछानेलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिनेशजी। आज एउटा साह्रै महत्त्वपूर्ण कार्यक्रम यहाँ आयोजना गर्नुभएको छ। यसको लागि नेपाल तामाङ विद्यार्थी हेदुङ कार्य समिति छ, यस पदाधिकारी र सम्पूर्ण पदाधिकारीज्यूहरू, अभियन्ताहरू, विश्वविद्यालयका प्राध्यापकज्यूहरू र सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण तामाङ समुदायहरूलाई धेरै धेरै धन्यवाद। र यस्तो महत्त्वपूर्ण कार्यक्रममा यहाँहरूले विभागलाई मलाई यसमा कार्यक्रममा जोड्नुमा धेरै धन्यवाद दिन चाहन्छु। अलिकति मैले यसको यहाँहरूको जवाफ चाहिँ अन्त्यमा थोरै मैले मेरो आफ्ना कुराहरू थोरै मैले राख्नै पर्ने हुन्छ, म छोटकरीमा राख्छु, म कोसिस गर्नेछु। म यसलाई धेरै दोहोरेका कुराहरू हाम्रो सरले धेरै कुरा प्रस्तुत गरिसक्नु भएको हुनाले मैले धेरै त्यसमा दोहोऱ्याउन चाहदिनँ। जनगणना कहिले भयो के हो भन्ने कुराहरू पनि म यसमा जोडाउन चाहन्न। वास्तवमा 12औं श्रृङ्खला हो, संहितामा पहिलो पनि हो। त्यसले गर्दा हामीले यसलाई आधार तथ्याङ्क उत्पादन गर्ने एउटा महत्त्वपूर्ण सिडीको रूपमा पनि प्रयोग गर्छौँ र हाम्रा अबका सन्ततिहरूले यो सङ्घीय संरचनाको पहिलो जनगणनालाई आधार मानेर अबका दिनहरू, अबका योजनाहरू सञ्चालन हुनेछन्। र अब हामी करिब 280 दिन बाँकी छ, हामीलाई यो 96 भएको 280 दिन मात्रै बाँकी छ राष्ट्रिय जनगणना सञ्चालन हुन। यो हामी कोभिड-19 को मारमा पनि अलिअलि परिरहेको अवस्था छ। हामीसँग करिब 40,000 गणक र 9,000 सुरक्षकहरू, 70 लाख परिवार, 3 करोड जनसङ्ख्या गणनाको रूपमा खटिने हुनेछन् भने हाम्रा कार्यक्रमहरू सफल छ। त्यस्तै गरेर अब हामी विभिन्न चरणमा म यसलाई जोरै म छोटकरीमा लान चाहन्छु, छोटो भएको कारणले गर्दा हाम्रो जनगणनाको विशेषता भनेर हामीले यसलाई 6 वटा मुख्य रूपमा लिएका छौँ। यो पूर्ण गणना विगतमा हामीले केही 8 घर मध्येमा 1 घरमा एउटा नमुनाको रूपमा पनि स्याम्पलिङ बेसिसमा पनि केही प्रश्नहरू हामीले राखेका थियौँ र त्यो नभएर अहिले चाहिँ हामीले सङ्घीय संरचनामा आधार तथ्याङ्क रूपमा गर्ने भएकोले यसलाई कम्प्लिट इन्युमेरेसनको रूपमा सबै प्रश्न सबै घरमा सोध्ने हाम्रो सोच छ र जसले गर्दा अबका दिनहरूमा वडा स्तरसम्म पनि हामी तथ्याङ्क उत्पादन गर्न सक्यौँ र भने स्थानीय तहलाई आफ्ना योजना कार्यक्रमहरू बनाउन सजिलो हुनेछन्। जस्तै अर्को हाम्रो विशेषता भनेको घरको प्रयोजन। हामीले यसपटक चाहिँ जनगणनामा धेरै प्रश्नहरू हुन्छन्। घर हामीले व्यक्तिको मात्रै गणना नभएर हामीले
व्यक्ति, घर परिवार, पशुपक्षी, कृषिका केही विवरणहरू लगायतका धेरै कुराहरू गणना गर्छौँ। त्यसमध्येमा पनि यसपटक हामीले थप गरेको भनेको घर कति छ नेपालमा र कुन प्रयोजनको लागि प्रयोग भइरहेका छन्। त्यस्तै गरेर प्रविधिको प्रयोगमा हामीले मल्टी मोडल एप्रोच भन्छौँ, पापी, क्यापी र ई सेन्सस। पेपर बेसमा र ट्याब्लेट बेसमा हामीले केही काठमाडौँको महानगरपालिकामा ट्याब्लेट बेसमा र ई सेन्सस चाहिँ विदेशी स्थित को लागि ई सेन्सस भनेर मल्टी मोडल एप्रोच भन्यो। अघि गुरुङ सरले पनि भन्नुभएको छ सामुदायिक प्रणालीको प्रयोग यो नितान्त नौलो हो, जसले हामीले गर्ने जनगणनाको गुणस्तर ठिक छ कि छैन भनेर जाँच्ने लगायतका विभिन्न कामको लागि, प्रयोगको लागि र वडा स्तरमा पाउने सेवा सुविधाहरू जनताहरूले पाइरहेको छ कि छैन भन्ने विषय समावेश गरिएको छ। त्यस्तै गरेर विषयगत प्रतिवेदन भनेर अघि हाम्रो मुक्त सिंह राणा सरले पनि कुरो उठाउनु भएको थियो। विषयगत हामीले अब यसपटकको जनगणनामा फरक किसिमको विश्लेषण हामीले बनाएका छौँ र हरेक पक्षमा रहेर प्रतिवेदनहरू बनाउने र विश्लेषण गर्ने, जसले गर्दा अबको जनगणनाले सही रूपमा त्यो तथ्याङ्क प्रयोग गर्ने वातावरण सिर्जना गर्नेछ। त्यस्तै गरेर तथ्याङ्क सुलभ पहुँच हामीले सकेसम्म अनलाइन डेटा प्रोसेसिङ एक्सेस भनेर हाम्रो तथ्याङ्कहरू चाहिँ घरमा बसेर आफूले पनि तथ्याङ्क उत्पादन गर्न सक्ने हिसाबले अनलाइन डेटा प्लेटफर्म ढुन्डी सरको बत्ती गएको जस्तो लाग्यो। सरको प्रब्लम आयो। हजुर भाइ के कुरा भएको भने मैले पुरै बुझिनँ। अध्यक्षले सुरुमै बत्ती गएको के प्रब्लम आएको भनेर सुरुमै भन्नुभयो, ठ्याक्कै बत्ती गइहाल्यो फेरि। ढुन्डी सरको माइक म्युट छ सर। ढुन्डी सर माइक अनम्युट गर्नुहोस् न। आवाज सुनियो अहिले? हजुर। हामीले नेपाल सरकारले भर्खरै राष्ट्रिय जनगणना 2078 मा प्रयोग हुने प्रणालीको चाहिँ नेपाल राजपत्रमा भर्खरै सार्वजनिक गरेको छ। 2017/5/15 गते घर तथा घर परिवार सूचीकरण फारम र मुख्य प्रणालीका विषयवस्तुहरू सार्वजनिक गरेको छ। अब हाम्रो चाहिँ राष्ट्रिय जनगणना गर्ने प्रणालीको अन्तिम टुङ्गो पनि लागिसकेको छ र त्यसमा हामीले सामुदायिक प्रणाली भनेर निर्देशक समितिले स्वीकृत गरेको विषय मैले जानकारी गराएँ। संक्षिप्त कार्य के छ त हाम्रो वास्तवमा हामी कसरी गणना गर्छौँ चाहिँ यहाँलाई सबैलाई जारी पनि हुन सक्छ, नहुन सक्छ। गणनाको अक्सर बसोबास गर्ने व्यक्तिहरूको जुन स्थिति गर्नुभएको छ त्यहाँ अक्सर बसोबास गरेको सबभन्दा बढी समय जहाँ हुनुभएको छ त्यही ठाउँमा चाहिँ गणना हुन्छ र मोडे डिजुरे विधि पनि चाहिँ चलान अन्तिम चाहिँ चलान व्यक्ति मध्ये व्यक्तिहरूको पनि गणना अन्तिम दिन गर्छौँ हामी। जनशक्ति चाहिँ उनीहरूको मेरिट बेसको आधारमा गणना 77 जिल्ला कार्यालयहरू खुल्नेछन्। त्यो कार्यालयहरू मार्फत गणक सुप्रेक्षकको भर्ना प्रक्रियाहरू हुनेछन् र जुन ठाउँमा हामीलाई गणकहरू पुग्दैन, अभाव हुन्छन्, गणक सुप्रेक्षकहरू करारमा लिनुभन्दा त्यस बाहेक चाहिँ सरकारी कर्मचारी वा शिक्षकहरूलाई त्यसपछि मात्रै हामी चाहिँ करारमा भर्ना हामीलाई पुगेन भने त्यो अवस्थामा हामीसँग चाहिँ लिनेछौँ। र हाम्रो योजना मुख्य रूपमा भनेको जनगणना प्रदेश र जिल्लामा जनगणना कार्यालय चैत 1 गतेदेखि खुल्ने छ भने त्यसपछि क्रमशः तालिमहरू सञ्चालन हामीले गर्नेछौँ र त्यस्तै गरेर स्थानीय जनगणना कार्यालय भनेर
753 स्थानीय तह मध्ये करिब 349 वटा स्थानीय तहमा वैशाख 1 गतेदेखि हाम्रो कार्यालयहरू खुल्नेछन्। वैशाख 1 भने 2078 सालमा। त्यस्तै हाम्रो सुपरभाइजरले काम गर्ने भनेको वैशाख 26 गतेदेखि जेठ 14 सम्म 20 दिन हाम्रा हरेक घरमा सुपरवेक्षकहरू जानुहुनेछ। त्यो सुपरवेक्षकले घर तथा घर परिवार सूचीकरणहरू गर्ने कार्यक्रम छ र त्यसमा केही प्रश्नहरू पनि छन्। त्यस्तै गरी गणकको तालिमहरू हुनेछन् र भने त्यसपछि गणकले काम गर्ने भनेको जेठ 25 देखि असार 8 गतेसम्म मुख्य गणनाको कार्यक्रम हुनेछ र असार मसान्तभित्रमा हाम्रो सम्पूर्ण कार्य सम्पन्न हुन्छ भने हामीले लगत प्रशोधन कार्य भाद्र 1 गतेदेखि गर्नेछौँ। अन्तिम नतिजा निकाल्न करिब हामीलाई 2080 सालसम्म चाहिँ लाग्नेछ। र मुख्य रूपमा प्रश्नका कुराहरू यहाँहरूले वेबसाइटमा पनि हेर्न सक्नुहुनेछ र हाम्रा सुपरवेक्षकले गर्ने विषयहरू, घरको प्रयोजनहरू, प्रारम्भिक जनसङ्ख्या, पुरुष महिला लिङ्गीहरू, कृषि प्रयोजनको लागि चलन गरे जग्गा, वित्तीय सेवामा पहुँचहरू, ब्याङ्क खाता, कर्जामा पहुँच, व्यावसायिक तथा प्राविधिक शिक्षा वा तालिमका कुराहरू, सरकारी अनुदानबाट बनेका घरहरू, यी कुराहरू चाहिँ सुपरवेक्षकले घर तथा घर परिवार सूचीकरण फारम अन्तर्गत चाहिँ सङ्कलन गर्नेछौँ भने मुख्य प्रश्नावलीमा हामीले लिने भनेको पारिवारिक विवरणमा घरको स्वामित्व, घरको संरचना, जग, भुइँ, गाह्रो, छानो, खानेपानी, इन्धन र चर्पीको प्रयोग एक्सेस छ कि छैन भन्ने कुरा र घराइसी सुविधाका कुराहरू यसमा रहन्छन्। त्यस्तै गरेर पारिवारिक विवरणमा महिलाका नाममा भएका घरहरू, परिवारले चलाएका कृषि विभागका साना व्यवसायहरू, परिवारमा अनुपस्थित रहेका विदेशमा रहेका व्यक्तिहरूको लिङ्ग, उमेर, शैक्षिक वर्ष र के कारणले विदेश जानुभएको थियो र कुन देश जानुभएको छ, यी कुराहरू चाहिँ विदेशमा रहेका व्यक्तिहरूको गणना गर्छौँ हामी। त्यस्तै गरेर मृत्यु सम्बन्धी विवरणहरू पनि 1 वर्षभित्रमा मृत्यु भएका व्यक्तिको डिटेल विस्तृत विवरणहरू हामी सङ्कलन गर्छौँ। त्यस्तै गरेर व्यक्तिगत विवरणमा लिङ्ग, व्यक्तिको लिङ्ग, उमेर, जन्मदर्ता, जात जाति, धर्म, भाषा, वैवाहिक अवस्था, कुन देशको नागरिक, शैक्षिक अवस्था, साक्षरता तह र क्षेत्रहरू हुनेछन् भने बसाइ सराईको अवधि, यी कारणहरू जस्तै महिलाका प्रजननका कुराहरू, आर्थिक क्रियाकलापमा पेसा र रोजगारीका कुराहरू, त्यस्तै अपाङ्गताका विवरणहरू र बालबालिकाको बसाइ सम्बन्धमा 18 वर्षभन्दा मुनिका बालबालिकाको अवस्था, यी विषयहरूमा हामी तथ्याङ्कहरू सङ्कलन गर्नेछौँ मुख्य रूपमा। र सामुदायिक प्रश्नावलीमा अघि गोविन्द्र सरले पनि अलिकति भन्नुभएको छ, हाम्रा जात जाति भाषा भाषीहरूमा केही दुविधाहरू छन्। त्यो कारणले गर्दा अलिकति हामीले गर्ने गणना भन्दा पूर्व नै त्यो वडामा कुन जाति भाषा धर्मका व्यक्तिहरू छन् र त्यसको पनि पहिचान गरेर अलि त्यसलाई चाहिँ सामञ्जस्यकरण गर्ने र ट्रेड गर्नको लागि चाहिँ केही प्रश्नहरू पनि राखेका छौँ। यो प्रश्नमा हामीले प्रकाशन गर्ने भनेको मूल जनगणनाको मुख्य प्रश्नावली एउटा भए तापनि त्यो भ्यालिडेट प्रयोजनको लागि वडाबाट एउटा रेकर्ड लिने कार्य पनि गर्छौँ र जसले गर्दा भोलि हाम्रा हिजोसम्म आएका हामीलाई समस्याहरू त्रुटिहरू त्यसलाई कम गर्न सहज हुन्छ भन्ने हाम्रो बुझाइ पनि छ। त्यस्तै गरेर वडाले दिने सेवा सुविधाका पहुँचका कुराहरू, भौतिक सामाजिक आर्थिक पूर्वाधारका कुराहरू छन् भने अहिले हामीले नेपालमा करिब 64% जनसङ्ख्या सहरमा बसोबास गर्दैछन् भनेका छौँ। वास्तवमा त्यो जनसङ्ख्या सहरमा बसोबास गरिरहेको छ वा छैन, के हो त भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ र त्यसलाई अध्ययन गर्नको लागि भोलि नेपाल कुराहरू पनि छन् भने जोखिमको बेलामा अवस्थाको बारेमा वडामा रहेका विपद जोखिम, बाढी पहिरो, विभिन्न किसिमका जोखिमहरू हुन सक्छन्। त कुन जोखिमहरू चाहिँ वडामा छन् र त्यसले कति क्षति पुर्यायो भन्ने विवरणहरू यसमा हामीले सङ्कलन गर्छौँ। र अघि हाम्रा डाक्टर सरले भन्नुभएको थियो, मानव मुक्त सिंह सरले, हामीले अहिले यसपटकको जनगणनामा अघि नै मैले भने विषयगत प्रतिवेदनहरू सार्वजनिक गर्ने, हामीले तथ्याङ्क प्रतिवेदन नेसनल लेभलमा, प्रोभिन्सियल लेभलमा, लोकल लेभलमा हामी गर्छौँ नै, त्यो सबै लेभलमा गर्छौँ र हामी सकेसम्म विगतमा गरेका हामीले प्रकाशन गरेका तथ्याङ्कको 100औं गुणा त्योभन्दा बढी तथ्याङ्कहरू हाम्रो प्रकाशन गर्ने हाम्रो लक्ष्य छ। अब कुनै पनि नागरिकले, कुनै पनि सरकारवाला व्यक्तिहरूले हाम्रोसँग केन्द्र तथ्याङ्क विभागमा कुनै पनि तथ्याङ्क लिन धाउनु नपरोस् भन्ने हेतुले पनि हामीले सबै किसिमका तथ्याङ्कहरू खोजे जसरी पाउने किसिमले एउटा प्रकाशन गर्छौँ नै र त्यो प्रकाशनको सँगसँगै हामीले एउटा विश्लेषणात्मक प्रतिवेदन प्रकाशन गर्ने हाम्रो प्रारम्भिक सोच छ। हामीले करिब 15-16वटा विषयमा चाहिँ हामीले त्यो सोच बनाएका छौँ। विगतमा हामीले मोनोग्राफ भनेर निकाल्थ्यौँ, ठुलो किताबहरू निकाल्थ्यौँ। त्यही ठुलो किताबलाई हामीले परिवर्तन गरेर अलिक साना किताबहरू चाहिँ विभिन्न क्षेत्रमा निकाल्न सक्यो भने त्यसले वास्तवमा
त्यही तथ्याङ्कको कुराहरू पनि बाहिर आउने र कुनै जात जाति भाषा भाषीको सम्बन्धमा पनि थप अध्ययन गर्न पनि सजिलो हुने र हामी विभिन्न हाम्रा जात जाति भाषा धर्महरू हामीसँग चाहिँ धेरै छन्। अब त्यसलाई पनि अझ थप यहाँले भने जस्तै तामाङ जातिले बोल्ने भाषा, साक्षरताको अवस्था र तामाङ जातिका घरका संरचनाहरू कस्ता छन्, यी सबै कुराहरू निकाल्न सक्ने किसिमको चाहिँ अब यसपटकको जनगणना हामीले सुरुवात गर्ने कोसिस गर्दैछौँ। यहाँहरूको सहयोग सद्भाव र किनभने हामी एक्लैले गर्ने विषय पनि होइन, यहाँहरूकै सहयोग, हाम्रै सरकार र निकायहरूको सहयोग, सम्पूर्ण जात जाति भाषा धर्म र यो क्षेत्रसँग जोडिनुभएका सबैको सहयोग र अपेक्षा नै हुन्छ हामीलाई र हामी सहयोगबाटै काम गर्न चाहन्छौँ। र हामीले प्रारम्भिक सोचेको विषयहरू लैङ्गिकको विषयहरू छन्, जनसङ्ख्या बनाउट, ज्येष्ठ नागरिकको विषयलाई अलग सम्बोधन गर्ने, बालबालिका विषयलाई पनि एउटा अलग सम्बोधन गर्छौँ भने घरायसी सेवा सुविधाका विषयहरूलाई, शैक्षिक अवस्था, श्रम शक्तिको अवस्था, मातृ मृत्यु दरका कुराहरू, मृत्युका कुरा, प्रजननका कुरा, अपाङ्गताको विषयमा अलग्गै प्रतिवेदन तयार गरिन्छ, जात जातिको विषयमा, भाषाको विषयमा, धर्मको विषयमा, यीभन्दा अरू बढी पनि प्रतिवेदन हुन्छ। भोलि मागको आधारमा भोलि हामीले यसलाई बढाउँदै पनि जान सक्छौँ र सहकार्यको सिलसिलामा विभिन्न जात जातिको विषयमा पनि यी विशेषताहरूलाई जोडेर अलग्गै प्रतिवेदन पनि हामीले बनाउन सक्ने अवस्था हुन्छ। यो हाम्रो सहकार्यमा भर पर्ने विषय पनि हो र हामी यसलाई थप परिमार्जन पनि गर्दै जान्छौँ। अन्त्यमा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आज अघि मैले भनेको थिएँ 280 दिन बाँकी छ अब राष्ट्रिय जनगणना सञ्चालन हुनको लागि। हाम्रो वेबसाइट हामीले सार्वजनिक गरेको करिब 2-3 महिना भएको छ अहिले, censusnepal.cbs.gov.np। यहाँले हाम्रो यो वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ हाम्रा जनगणनाका सामग्रीहरू, हाम्रा प्रचार प्रसारका सामग्रीहरू, हाम्रा दैनिक काम कारबाहीहरू र यी कुराहरू सबै कुराहरू हामीले वेबसाइटमा हामीले राख्ने यो प्रयास गरेका छौँ। यो पहिलोपल्ट हाम्रो प्रयास हो। हामीले हामीले उत्पादन गरेका हरेक सामग्रीहरू, जनगणनाका सामग्रीहरू हामीले आम नागरिक समक्ष पुर्याउनको लागि यो वेबसाइट सार्वजनिक गरेका छौँ। यहाँ तपाईँले देखिरहनु भएको छ टुडे पपुलेसन भनेर 3,770,000 भनेर आजको पपुलेसन हो यो आज। त्यसै गर्दा यो इन्फर्मेटिभ पनि छ। यसमा हामीले गर्ने सबै प्रक्रियाहरू पनि हामीले राखेका छौँ, हाम्रा क्यालेन्डरहरू पनि राखेका छौँ र यसलाई अझ परिमार्जन गर्दै हामी जानेछौँ। यहाँहरूको सुझाव र सद्भावको अपेक्षा पनि गर्छु मैले। र अन्तिमै कुरा यहाँले राख्नुभएको जिज्ञासाहरूको बारेमा अलिक थोरै सामान्य कुराहरू। वास्तवमा हामीले किन गरिरहेका छौँ त यो वास्तवमा हामीले सबै नागरिकलाई हामीले किन सहभागितामा आह्वान गरिरहेका छौँ, सबै नागरिकको चासोको विषय किन हुनुपर्छ भन्ने कुरामा यहाँहरू अघि धेरै लामो हामीले छलफल गरिसक्यौँ। यो पहिचानको विषय पनि हो र राज्यले गर्ने नीति योजनाहरू गर्नको लागि पनि नहुने तथ्याङ्क पनि हो र संविधानले परिकल्पना गरेका संविधानका मौलिक हकका अधिकार, समावेशिता सिद्धान्तको कुराहरू र निर्वाचन क्षेत्र निर्धारणदेखि लिएर हरेक कुराहरूमा चाहिँ राष्ट्रिय जनगणनाको तथ्याङ्क उत्पादन हुन्छन्, प्रयोग हुन्छन्। जस्तै गरेर स्थानीय तहलाई स्रोत वित्तीय हस्तान्तरण गर्न पनि राष्ट्रिय जनगणनाको तथ्याङ्क उत्पादनै गर्नुपर्ने हुन्छ, आवश्यक पर्छ। त्यसले गर्दा आम नागरिकको चासोको विषय यस अर्थमा हुने भयो। त्यसै अर्थले हामीले मेरो गणना मेरो सहभागिता भन्नुपर्छ भन्ने हाम्रो मूल ध्येय पनि रह्यो। किनभने हाम्रो भन्ने बित्तिकै एउटा सामान्य उदाहरण दिउँ न, हामीले घर परिवारमा परिवार मुलीले चाहिँ बत्ती निभाउँदै जान्छ तर परिवारका कुनै बच्चा बच्चीहरूले चाहिँ बत्ती बाल्दै जान्छन्। उनीहरूलाई त्यो महत्त्व बुझ्दैनन्, उनीहरूले खर्च कसले गर्नेसँग मतलब हुँदैन। त्यस कारणले गर्दा पनि मेरो गणना हो, मेरो घरमा आउने गणनाहरूलाई मैले बोलाइ मेरो तथ्याङ्कहरू सही दिनुपर्छ। एउटा सानो बच्चाले पनि जनगणना भन्ने बुझ्नुपर्छ र हाम्रो ज्येष्ठ बुवा आमाहरूले पनि यो जनगणना भन्ने बुझ्ने वातावरण सिर्जना गर्नुपर्छ। त्यो किसिमको प्रचारका शैली एडभोकेसीहरू हामीले गर्न सक्यौँ भने त्यो समुदायलाई, त्यो जसलाई जनगणना हामी एउटा बुझेको मानिसलाई त जनगणनाको बारेमा वास्तवमा धेरै कुराहरू थाहा हुँदैन भने आम नागरिकहरूलाई यो जनगणनाको बारेमा यसले के दिन्छ त वास्तवमा नागरिकलाई, बालबालिकाको लागि यसले के दिन्छ त, ज्येष्ठ नागरिकलाई के दिन्छ र, जात जातिको लागि के हुन्छ र पिछडेको वर्गहरूलाई के हुन्छ भन्ने कुराहरू हामीले अपाङ्गता भएका क्षेत्रहरूको लागि तथ्याङ्क जनगणना तथ्याङ्क किन इम्पोर्टेन्ट छ, त्यस्तै गरेर यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकलाई किन आवश्यक छ भन्ने कुराहरू हामीले जब बुझाउन सक्दैनौँ तबसम्म उहाँहरूले पनि बुझ्नुहुन र भरपर्दो तथ्याङ्क उत्पादन हुन सक्दैन। त्यो भरपर्दो र गुणस्तर तथ्याङ्क उत्पादन गर्ने सिलसिलामा हामीले सकेसम्म
हामीले सकेसम्म मेरो गणना मेरो सहभागिताको मर्म अनुरूप हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले नारा पनि तय गरियो र त्यही नारालाई मध्यनजर गर्दै हामीले अहिले हामी छलफलको चरणमा पनि छौँ। हामी धेरै व्यक्तिहरूसँग छलफल गरिरहेका छौँ, धेरै नागरिक समाजबाट सुझाव सङ्कलन गरिरहेका छौँ र राम्रो सुझाव पनि प्राप्त भएको छ र यस सिलसिलामा अबका दिनहरूमा यसरी नै हाम्रो सहकार्य हुनेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। हामीले केही कमी कमजोरी भएको हुन सक्छ भन्ने कुरालाई हामीले नकार्न सक्ने अवस्था रहेन, किनभने पनि यसलाई अध्ययन गरिरहेको छ भने विभिन्न सङ्घ संस्थाहरूले, जातीय सङ्घ संस्थाहरूले र त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या शास्त्र, मानव शास्त्र, शिक्षण संस्थाहरूले पनि यसलाई अध्ययन गरिरहेको विषय हो र यसलाई अझ सुधार गर्नको लागि हामीले प्रयत्न गरिरहेका छौँ र यहाँहरूले अनुभव पनि गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। र यसलाई अब केही कुराहरू यहाँ सरहरूले उठाउनु भएको छ प्रश्नहरू, केही कुराहरू हामीले तालिमलाई किन, सरले पनि प्रश्न राख्नुभएको थियो, तालिमलाई घटाएको होइन, हामीले तालिमलाई चाहिँ जुन मास्टर ट्रेनर भनेर हामीले भन्छौँ त्यसको लेयर घटाएका मात्रै हुन्। हामीले जुन लेभलमा हामी राष्ट्रिय स्तरमाबाट हामीले प्रशिक्षण दिन्छौँ त्यही प्रशिक्षकले गणक र पर्यवेक्षकलाई चाहिँ पढाउने लेयर मात्रै घटाएका हौँ, त्यो चाहिँ तालिमको तहहरू घटाएको होइन। जो अझ राम्रोसँग चाहिँ तालिम दिनको लागि मुख्य प्रशिक्षकले नै गणक र पर्यवेक्षकलाई दिनुपर्छ र भनेर हामीले प्रशिक्षणलाई चाहिँ अझै महत्त्वको साथ अगाडि बढाएका हौँ र वडा स्तरसम्म नै डाटाहरू दिन्छौँ। हामीले अबको जनगणना अझ हामीले वडा स्तरसम्म दिने, किनभने हरेक वडाले आफूले गर्ने प्लानिङ, स्थानीय तहले गर्ने प्लानिङ, त्यो कारणले गर्दा सङ्घीय संरचनामा यसको महत्त्व अझ बढेको छ। हिजो हामीले वडा स्तरमा जनसङ्ख्या मात्रै दिएका थियौँ, वास्तवमा केन्द्र तथ्याङ्क विभागले वडा स्तरको जनसङ्ख्या भन्दा बढी दिएको थिएन। अबको जनगणनामा हामीले वडा स्तरमा अरू तथ्याङ्कहरू पनि उत्पादन गर्दै क्रमिक रूपमा हामी यसलाई दिँदै जान्छौँ र जसले गर्दा हाम्रो जनगणनाको गुणस्तर पनि बढ्दै जान्छ र हाम्रा कमी कमजोरीहरू पनि देखिन्छन् र सुझावहरू अझ थप सुझावहरू प्राप्त हुन्छ र अझ भरपर्दो र विश्वासिलो हुन्छ भन्ने हाम्रो लक्ष्य पनि छ। विगतमा हामीले गरेको भन्दा अलिक फरकै ढङ्गले हामीले आम नागरिकसँग रहेरै नै हामीले काम गर्ने सोच हो। त्यसैले गर्दा यहाँहरूले पनि अब जनगणनामा चासो राखिदिनु होला र गुणस्तरीय, अघि पनि भन्यो, व्यक्तिको गणना मात्रै महत्त्वपूर्ण होइन, वास्तवमा व्यक्तिसँग रहेको विशेषताहरू पनि हामीले जनगणनामा गर्ने भएको कारणले धर्म, उमेर, लिङ्ग, वर्ण, आर्थिक अवस्था, यी सबै कुराहरू लिने भएकोले यी सबै कुराहरू त्यति नै महत्त्वपूर्ण छन्। सबै गुणस्तरीय र भरपर्दो नै आउनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दा यहाँहरूको सहभागिता चाहिँ इभन मैले अघि पनि भने एउटा विद्यार्थीले अर्थात् विद्यार्थीको सानो क्लबले भनौँ, युवा क्लबले भनौँ, अर्थात् एउटा सामुदायिक क्लबले पनि एउटा आफ्नो पोस्टर पञ्चारमा पोस्टरहरूमा अर्थात् लेखहरू भित्तामा चाहिँ जनगणनाको महत्त्व बारेमा अर्थात् विद्यार्थीले आफ्ना आमाबाबुहरूलाई चाहिँ जनगणनाको बारेमा बताउने खालको वातावरण हामीले जबसम्म सिर्जना गर्दैनौँ तबसम्म गुणस्तरीय तथ्याङ्क उत्पादन हुँदैन। हामी त्यही प्रकारले हामी हाम्रा कार्यक्रम र योजनाहरू अगाडि बढाइरहेको अवस्था छ र यहाँको सहयोग र शुभेच्छा रहनेछ भन्दै मेरा सामान्य यी कुराहरू म यी अन्त गर्दछु र यहाँ बिचमा आएका कुराहरू केही भएमा म यहाँलाई फेरि पुनः चाहिँ कुराहरू राख्ने नै छु भन्दै म छोटो यही अन्त गर्दछु। हस्त धन्यवाद। धन्यवाद डोनीराज सर, जनसङ्ख्या तथ्याङ्क विभागको निर्देशक हुनुहुन्छ। र धेरै धेरै धन्यवाद। बिचमा केही प्रश्नहरू सहभागी चाहिँ महानुभावहरू राख्नुहुन्छ, त्यसो भएको कारणले गर्दा यहाँलाई केही समय कार्यक्रममा उपस्थित लागि म अनुरोध गर्न चाहन्छु। र यसपछि डाटामा, राज्यको डाटामा तथ्याङ्क विभागमा 15 लाखको हाराहारी र 25 लाख लगभग चाहिँ तामाङ पुगेको अवस्था छ। त्यो समुदायको साझा संस्था नेपाल तामाङ घेदुङको सङ्घीय अध्यक्ष, केन्द्रीय अध्यक्ष हुनुहुन्छ मोहन गोले तामाङ। यही विषयवस्तुको पेरिफेरीमा रहेर समग्र नेपाल तामाङ घेदुङको पनि धारणासहित छोटोमा समयलाई मध्यनजर गर्दै यहाँहरूको महत्त्वपूर्ण भनाइ राख्दिनको लागि म सङ्घीय अध्यक्ष मोहन गोले तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद अध्यक्षज्यू। मेरो अलिकति यो ब्याकग्राउन्ड कालो आउने भएकोले मैले आवाज मात्रै सुनाउने कोसिस गरेँ यहाँहरूलाई। धेरैजना आदरणीय प्रस्तोताहरू, यहाँहरूले आफ्नो
प्रस्तुतिलाई राखिसक्नुभयो। यसबाट धेरै विषयहरू प्रष्ट भइसकेका छन्। म धन्यवाद दिन चाहन्छु डाक्टर योगेन्द्र गुरुङज्यू, त्यसै गरी डाक्टर मुक्तसिंह लामाज्यू, त्यसै गरी केन्द्रीय तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेज्यूलाई। यहाँहरू सबैलाई लासुक थ्याफुल्ला नमस्ते छ्याजल्लो भन्न चाहन्छु। आज निकै जनगणना सम्बन्धी हामीले महत्त्वपूर्ण विषयमा छलफल गऱ्यौँ। यो छलफलको आयोजना गर्नुभएकोमा नेपाल तामाङ विद्यार्थी हेदुङलाई हार्दिक धन्यवाद आभार व्यक्त गर्न पनि चाहन्छु। हामी हेदुङकोबाट पनि यो कार्यक्रम आयोजना गर्ने तयारी सञ्चालन गर्न सकेन, पछि हामी कार्यक्रम सञ्चालन गर्नेछौँ। खास गरी अहिले आदिवासी जनजाति समुदाय तामाङहरूले विशेष गरी राष्ट्रिय जनगणना सम्बन्धी निकै चासो दिन थालेको लगभग मेरो बुझाइमा 2वटा जनगणनामा भयो जस्तो लाग्छ। एउटा सन् 2001 को जनगणना र 2011 को जनगणना। यो 2वटा जनगणनामा हामीले चासोका साथ आफ्नो यकिन तथ्याङ्क यो जनगणनामा आउनुपर्छ भनेर निकै महत्त्वका साथ प्रचार पनि सङ्घ संस्था नेपाली इतिहासमा जनगणना 100 वर्षभन्दा लामो इतिहासमा हामी 25-30 वर्षदेखि मात्रै यता जनगणना सम्बन्धी यस्तो महत्त्वपूर्ण कुराहरूमा चासो दिइरहेका छौँ। खास गरी यो चासो दिनुको कारण सही तथ्याङ्क नआउँदाखेरि यसले हरेक नीति निर्माणबाट आदिवासी जनजाति तामाङ लगायतका समुदायहरू बाहिर रहनुपर्ने परिस्थिति निर्माण भयो। आदिवासीहरू भेदहरूमाथि गरिएको बहिष्करण, उनीहरूमाथि गरिएको असमानता अस्पेसिक अवस्थाको सही मापन आउन सकेन। त्यसो भएको कारणले गर्दाखेरि यो जनगणना सम्बन्धी आदिवासी जनजातिको चासो बढ्यो। त्यसै कुरालाई मध्यनजर गरेर सन् 4 मा चाहिँ राष्ट्रसङ्घ आदि एउटा अन्तर्राष्ट्रिय स्तरमा कार्य आयोजना गरेको थियो। आदि जनजातिको लागि तथ्याङ्क सङ्कलन संस्कृतिकरण सम्बन्धी कार्यगोष्ठी। त्यसले पनि यही कुराहरूलाई विशेष गरी गरेको कुरा म यहाँहरूलाई आदिवासी जनजातिको जीवन स्तरमा प्रत्यक्ष प्रभाव पार्ने कुराहरू, विकास कार्यक्रमको प्रभावकारितामा प्रवर्धन गर्न सक्ने कुराहरू जनगणनाबाट, आदिवासी जनजातिको जल जमिन जङ्गलसँगको सम्बन्धका कुराहरू, पहुँच उनीहरूलाई कसरी पुर्याउने, निर्णय प्रक्रियामा आदिवासी जनजाति लगायत पछाडि परेका समुदायको सहभागिता कसरी वृद्धि गर्ने, आर्थिक सामाजिक सांस्कृतिक अधिकारहरूको उनीहरूको रक्षा कसरी गर्ने भन्ने विषयमा त्यो अन्तर्राष्ट्रिय सम्मेलनले पनि विशेष गरी ध्यान आकृष्ट गरेको थियो। र अहिलेसम्म भएको जनगणनामा खास गरी जनगणना भनेको एउटा राज्यको राष्ट्रको ऐना हो। त्यो ऐनामा आफ्नो जाति समुदायको भाषिक अवस्था, धार्मिक अवस्था, जनसङ्ख्याको अवस्थाको यकिन विवरण आओस् भन्ने चाहनाबाट यो आदिवासी जनजाति समुदाय तामाङ समुदायले योलाई चासोका साथ हेरेको मैले बुझ्छु। र अहिलेसम्म भएको जति पनि तथ्याङ्कहरू निस्के, जनगणनाहरू सम्पन्न भयो, त्यसमा धेरैवटा त्रुटिहरू पनि आए। अघि लामिछाने सरले पनि केही स्वीकार गर्नुभयो, विगतमा केही तथ्याङ्कहरूमा त्रुटि भएका छन्। त्यो त्रुटि भएकै कारणले पनि आदिवासी जनजाति समुदायले विगतमा केही ठाउँमा तपाईँको आन्दोलन पनि जस्तो पनि कार्यक्रमहरू सञ्चालन अघि योगेन्द्र सरले पनि भन्नुभयो, चाहिँ तथ्याङ्क चाहिँ मिथ्याङ्कको रूपमा पनि आयो भनेर चाहिँ हामीले आदिवासी जनजाति समुदायबाट त्यो आवाजहरू उठाउने कामहरू पनि गरिए। त्यसकारणले गर्दा अबको तथ्याङ्क, अबको जनगणनाबाट कम्तीमा यथार्थ प्रतिवेदन आओस् भन्ने हिसाबले यस किसिमको कार्यक्रमहरू आदिवासी जनजाति चासो बढेको। विगतमा हेर्दाखेरि एकपटक केन्द्रीय तथ्याङ्क विभागले आयोजना गरेको, केन्द्रीय तथ्याङ्क कार्यालयमै आयोजना गरेको कार्यक्रममा म पनि सहभागी भएको थिएँ। त्यहाँ
मैले एक दुईवटा कुरामा ध्यान गरेको थिएँ कि अब राज्य सङ्घीय ढाँचामा गयो, राज्य सङ्घीय ढाँचामा गइसकेपछि हामी जनगणनाको जस्तो महत्त्वपूर्ण काम चाहिँ केन्द्रीकृत ढङ्गले गऱ्यौँ भने त्यहाँनिर एउटा गल्ती हुने भयो। त्यसले गर्दाखेरि चाहिँ त्यसले हरेक कुरामा असर पुर्याउने भयो। त्यसो भएको कारणले गर्दा हामी यो जनगणना तथ्याङ्कको प्रतिवेदन सार्वजनिक गर्ने कुराहरू पनि कम्तीमा सङ्घीय ढाँचामै गर्दा कसो होला भनेर मैले त्यहाँ प्रश्न गरेको थिएँ। अब ढुण्डिराज सर त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो थाहा भएन मलाई। मैले के भनेको थिएँ भने त्यति बेला कम्तीमा अहिले 3 तहको सरकार छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो 3 तहको सरकार हुँदाखेरि हामी तल्लो तहमा पुगेर जनगणना सम्बन्धी तथ्याङ्कहरू सङ्कलन गर्छौँ। यो तथ्याङ्कहरू सङ्कलन गरिरहँदाखेरि त्यहाँ स्थानीय तहहरूमा, स्थानीय गाउँपालिका, नगरपालिका तहमा सङ्कलन भएको तथ्याङ्कहरू त्यही नै प्रशोधन गरेर त्यहाँ कति जातिको जनसङ्ख्या छ, कति भाषिक समूहहरू छन्, कति धार्मिक समूहहरू छन्, त्यही नै त्यसको चाहिँ प्रशोधन गरेर त्यही नै त्यसलाई चाहिँ सार्वजनिक गरेर त्यसको तथ्याङ्क प्रदेश स्तरमा पुर्याउने, प्रदेश स्तरमा पुर्याइसकेपछि त्यो प्रदेश स्तरमा भएको फेरि तथ्याङ्क सङ्घीय केन्द्रीय तथ्याङ्क विभागमा पुर्याउने र केन्द्रीय तथ्याङ्क विभागले यस किसिमले त्यो प्रकाशित गर्यो भनेदेखि त्यो चाहिँ सबैको लागि विश्वसनीय पनि हुने भयो। त्यो चाहिँ तपाईँको छिटो पनि त्यो चाहिँ तथ्याङ्क प्रकाशित हुने भयो। नभएदेखि यो चाहिँ अब 78 मा जनगणना तथ्याङ्क सङ्कलन गरिन्छ, 80 सालसम्म पनि यो जनगणना चाहिँ तथ्याङ्क बाहिर निस्किँदैन, सार्वजनिक हुँदैन। त्यो 2-3 वर्ष लागिसकेपछि मान्छेमा चासो पनि घटेर जाने, यो विभिन्न खालको समस्याहरू आउँछ। त्यस कारणले गर्दा यो ढङ्गबाट कसरी जान सकिन्छ भन्ने विषय मैले कुरा राखेको थिएँ। अब यो कार्यान्वयनले तहले कसरी गर्छ मलाई थाहा भएन, तर यो किसिमबाट जान सक्यौँ भने हामी छिटो पनि काम गर्छौँ, विश्वसनीय पनि हुन्छ र यो फास्ट ट्र्याकबाट गएको जस्तो अवस्था पनि आउँछ। त्यस कारणले गर्दा यो ढङ्गबाट जाँदाखेरि सहज हुन्छ कि जस्तो लागेर मैले त्यो किसिमको कुराहरू राखेका थिएँ। र अहिले पनि समस्या चाहिँ के छ भन्दाखेरि केही कुराहरूमा जस्तो त्यति बेला जानकारी प्राप्त भएअनुसार अब पहिला पेन्सिलले लेखिन्थ्यो, अहिले डट पेनले अथवा कलमले फिक्स ढङ्गले लेखिन्छ भन्ने खालको कुराहरू आएको छ। अब शिक्षकको सट्टा शिक्षकले काम गरेन, अब चाहिँ तपाईँको गणक छुट्टै किसिमको फ्रेस मान्छेहरूलाई छानेर गणक नियुक्त गर्ने भन्ने खालको कुराहरू आएको छ। तर यसले मात्रै पनि तपाईँको हरेक तहमा पुग्दैन कि जस्तो पनि लाग्छ होइन, किनभने यसको विभिन्न ठाउँहरूमा त्रुटि भइरहेछ। एक त गणकले डाँडामा बसेर एउटा चौतारामा बसेर तथ्याङ्क सङ्कलन गरिदिने, त्यहीँनिर तपाईँको त्रुटि हुन्छ। उसले प्रश्न सोध्नेमा पनि त्रुटि गरिदिन्छ, तपाईँको धर्म हिन्दू होइन, तपाईँ नेपाली भाषा बोल्नुहुन्छ होइन भन्ने किसिमको चाहिँ दुविधा आउने प्रश्न सोधेपछि अब त्यो गाउँको सूचकले, सूचनादाताले तपाईँको सही जवाब दिन सक्दैन। त्यसबाट पनि यसलाई प्रभावित हुन सक्छ। अर्कोतर्फ तपाईँको यो प्रशोधनको प्रक्रियाहरूमा पनि धेरै कमी कमजोरीहरू आएको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दा यो सवालमा नेपाल तामाङ विद्यार्थी घेदुङ जस्तो संस्था जो चाहिँ अब विद्यार्थीहरू नै भोलिको दिनमा गणक छानिन सक्ने सम्भावना छ, त्यसो भएको कारणले गर्दा विद्यार्थी साथीहरू एकदमै चनाखोका साथ यस्ता कुराहरूमा स्वयंसेवकको रूपमा भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। नभए हाम्रो समुदायको अझै पनि यकिन तथ्याङ्क आउन सक्ने अवस्था छैन। त्यहाँ गणकले भरिसकेपछि पनि त्यसलाई सूचनादाताले रुजु गर्ने अवसर दिनु पर्यो। उसले रुजु गरिसकेपछि त्यहाँ भयो कि भएन, कहीँ बिग्रेको छ भने त्यसलाई फेरि भर्ने, जस्तो अब टाइटल थरहरू राख्ने, अघि योगेन्द्र सरले आफ्नो प्रेजेन्टेसनको क्रममा भनिसक्नु भएको छ, फरक पहिचान जनाउने खालको कुराहरू राख्ने, थर जन्ने कुराहरू नामको पछाडि राखिदिएपछि त्यो चाहिँ अन्यमा राखेर आफ्नो सही तथ्याङ्क नआउने यो स्थिति हुनसक्छ। त्यस कारणले गर्दा नेपाल सरकारद्वारा सूचीकृत जाति जुन जाति हो, जस्तो हामी तामाङ चाहिँ नेपाल सरकारद्वारा सूचीकृत जाति हौँ भने तामाङ लेखौँ भनेर अभियान चलाउनु पर्यो। भाषाको ठाउँमा, मातृभाषाको ठाउँमा, पुर्ख्यौली भाषाको ठाउँमा तामाङ भाषा भन्ने किसिमको कुराहरूलाई लेखाउनको लागि हामीले सबैलाई अनुरोध गर्नु पर्यो। धर्मको ठाउँमा अब हामी तामाङहरू बौद्ध धर्मावलम्बी भएको कारणले सकेसम्म
बौद्ध धर्मावलम्बी लेख्नको निम्ति सबैलाई अनुरोध गर्ने, यो किसिमको कामहरू गर्नु पर्यो र गणकले राम्रोसँग भरेको छ कि छैन यो कुरामा एकदमै हामीले हेर्नुपर्ने कुराहरू छ। त्यस्तो खालको कामहरू विद्यार्थी घेदुङले गर्न सक्छ, विद्यार्थी सङ्गठनहरूले गर्न सक्छ। यो दिशामा तपाईहरू अगाडि बढ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। र यो हरेक उसमा एउटा के देखिन्छ भन्दाखेरि केन्द्रीय तथ्याङ्क विभागबाट जति पनि तथ्याङ्कहरू निस्केका छन् विगतमा तपाईको धेरै ठाउँमा त्रुटिहरू देखिन्छ। म आफैले पनि एउटा तथ्याङ्कमा आदिवासी जनजाति भन्ने पुस्तक लेखेर यो